सुदूरपश्चिमाञ्चलमा सडक सुरक्षाको अवस्था कस्तो छ भन्ने बारेमा हाम्रो चाहिँ नि आदरणीय युवराज भट्टज्यूले चाहिँ नि आफ्नो प्रस्तुति राखिराख्नु भएको छ र आज मात्रै छठ पर्व सकिएको छ हिजो र आज बिहान पनि छठ पर्व गरिएको छ। सबैलाई छठ पर्वको शुभकामना छ र छठ पर्वमा सूर्यको आराधना गरिन्छ अथवा सूर्यलाई सबैले पूजा गर्ने गरिन्छ। विभिन्न जनजाति र अहिले देशव्यापी रूपमा यो पर्व पनि भएको छ र हामीले सूर्यबाट केही सिक्नुपर्ने कुरामा सूर्यको जस्तो अनुशासन हामीमा भइदियो भने हामीले पनि केही अगाडि गर्न सक्छौँ भन्ने एउटा भाव हामीले चाहिँ नि लियौँ भने यसले गर्दा हामीलाई पनि अगाडि बढ्न र एउटा चाहिँ नि यो जुन किसिमको विकासका कुराहरू छन् यसले चाहिँ नि सूर्यको अनुशासनलाई लियौँ भने समयमा नै उदाउने 100 वर्ष पहिला पनि आजको दिन यति बजे नै उदाइराख्या हुन्थ्यो, यति बजे नै अस्ताउने। हजारौं वर्ष पहिला पनि सूर्य एउटै टाइममा उदाउने, एउटै समयमा चाहिँ यो जस्तै आज मङ्सिर महिनाको 6 गते छ भने 1000 वर्ष पहिला मङ्सिरको 6 गते पनि यही समयमा उदाउने। यति किसिमको अनुशासन सूर्यमा जुन छ त्यस्तै अनुशासन हामीमा पनि होस् भन्ने चाहिँ छठ पर्वको उपलक्ष्यमा केही कुरामा अलिकता हामीलाई पनि केही ढिलो हुने किसिमको गर्छ। यो चाहिँ एउटा सबैलाई यो छठ पर्वमा शुभकामना मिलोस् भन्दै म आजको कार्यक्रम चाहिँ अगाडि बढाउनको लागि म यहाँहरूबाट अनुमति माग्न चाहन्छु। र आजको जुन विषय छ सुदूरपश्चिमाञ्चलमा सडक सञ्जालको अवस्था, यस सम्बन्धमा हाम्रा युवराज भट्टजीले चाहिँ प्रस्तुत गर्नुहुन्छ। उहाँ चाहिँ नि यसभन्दा पूर्व उहाँलाई धेरै यो सम्बन्धी अनुभव छ। उहाँले चाहिँ नि श्रम मन्त्रालयमा व्यवसायजन्य स्वास्थ्य तथा सुरक्षा केन्द्रमा उहाँले चाहिँ रसायन विज्ञको रूपमा काम गर्नुभएको थियो र त्यस्तै गरेर व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्यको सिम भन्ने फिनल्यान्डको प्रोजेक्ट, सिम नेपालबाट फिनल्यान्डको प्रोजेक्टमा उहाँले विशेषज्ञ रूपमा त्यसपछि काम गर्नुभयो र त्यस्तै गरेर वातावरण मन्त्रालयमा पनि वातावरण विज्ञको रूपमा त्यसपछि उहाँले काम गर्नुभयो र त्यसै गरी अहिले उहाँ आफू ट्यु अन्तर्गतका वातावरण विभागमा अनि एक किसिमले चाहिँ कन्सल्ट्यान्टको रूपमा चाहिँ उहाँ पनि अध्यापन गराइराख्नुहुन्छ र त्यहाँबाट नै उहाँले सडक सुरक्षाको बारेमा आफ्नो पिएचडीको स्कलरको रूपमा रहिराख्नु भएको छ। उहाँ पिएचडी गरिराख्नु भएको छ। एउटा चाहिँ नि अब उहाँ आफ्नो विषय रसायनशास्त्र हुँदाहुँदै पनि एउटा चाहिँ नि उहाँको चाहिँ नि आफ्नो सरोकारका कुराहरू सडकमा किन यस्तो किसिमको दुर्घटना भइरहेको छ, यसमा के कारण छन्, कसरी भइरहेको छ भन्ने किसिमका कुरा उहाँले प्रस्तुत गर्नुहुनेछ। र मलाई पनि एउटा सानो अनुभव छ, म मेरो अनुभव सेयर गर्दै यहाँ यो कार्यक्रम सुरु गर्न चाहिँ म अनुमति माग्न चाहन्छु। र म पनि लगभग मलाई वर्ष थाहा छैन, तर यो चाहिँ नि सायद साउनको महिनातिर थियो होला, पहाडबाट म बैतडीबाट झर्ने क्रममा एकचोटि चाहिँ नि बिचमा यो त्यो के अरे खिर खाने ठाउँमा के अरे मुडा कहाँ हो त्यो साउखर्कमा चाहिँ नि ड्राइभर बाहिर झर्यो। बाहिर 2 घन्टा जति त्यहाँ रोक्दो रहेछन्, 2 घन्टा रोकेर त्यहाँ सुत्ने रहेछन्। अरू गरे ड्राइभर चाहिँ गाँजा खान गएछ। अब यस्तो स्थिति के नाइट गाडीमा गाँजा खाएर त्यसले चाहिँ नि एकछिनपछि अब 1.5-2 घन्टा अरू कोही सुते कोही के भयो, म पनि यसो बाहिर गएको देख्दा उसले गाँजा खाइरहेको छ। पछि त्यही मान्छे चलाउन आउँदैछ, अचम्म लाग्यो। तर डर भएर यति डरले अब जोरले चलाउने, ऊ त एकदम अनकन्सियस तरिकाले चलाए जस्तो लाग्ने कि अब अरू मान्छेलाई हेर्ने भयो, यिनीहरू मर्लान् म पनि मर्छु भने यिनीहरू पनि मर्छन् भन्ने मनमा त्यस्तो हुँदै बल्ल तल्ल चाहिँ नि तराईसम्म पुग्यो। त्यसपछि अलिकता ड्राइभर र त्यहाँ जो कन्डक्टर थियो तिनीहरूको चाहिँ नि पतरियामा अलिअलि जस्तो के वाद विवाद जस्तो यताउता समयको के कुरो गर्दै थिए। अनि त्यसपछि चाहिँ एकछिनपछि हामी लगभग 5-6 बजिसक्यो, उज्यालो हुँदै थियो। उता बाणीतिर जाँदै थियौँ र बाणीतिर जाँदाखेरि त त्यो ड्राइभर त्यसले इन्टेन्सनली गरेको या गाँजा खाएको भएर निदायो या के भयो, त्यो बाणीको त्यो उसमा ठिक्कै पुल क्रसमा पुलमै गएर त्यो चाहिँ गाडी ठोक्यो, यता ठोक्यो उता ठोक्यो त गर्दै काहीँ पनि हामी झर्न चाहिँ बाहिर गर्न सकेन। उसले अलिकता कन्ट्रोल गर्यो, ठ्याक्कै गाडी रोकेर त्यो चाबी लिएर त्यसपछि भाग्यो। बल्ल तल्ल चाहिँ हामी जोग्यौँ। यस्ता किसिमका विभिन्न किसिमका अब पहाडतिर गएपछि अब बाँचिन्छ कि मरिन्छ, फर्किँदा कस्तो हुन्छ भन्ने भावले हामी जुन किसिमको अहिले गरिराखेका छौँ, यी कुराहरू देखेर वास्तवमा युवराज सरले चाहिँ आफ्नो प्रस्तुति गर्नुहुनेछ यसको बारेमा। र अघि माया सरले पनि भनिराख्नु भएको थियो धेरै किसिमका चाहिँ चुनौतीहरू छन्, धेरै किसिमका कुराहरू छन्। सायद यो कुराहरू आउनेछ र अन्तमा हामी 45 मिनट जति उहाँले प्रस्तुत गर्नुहुन्छ बढीमा, र त्यसपछि हामी प्रश्न उत्तर गर्नेछौँ। यति भन्दै म युवराज सरलाई आफ्नो प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु। युवराज सर। हजुर आवाज आएको छैन युवराज, के भयो?
धन्यवाद। पर्सन संरक्षण समूह हामी निकै वर्षदेखि आबद्ध थियौँ र अहिले विद्वान हाम्रा सम्पूर्ण अग्रज यसमा दाजु लगायतका सम्पूर्ण जुन आउनु भएको छ, म असाध्यै खुसी छु। यो कुरा अहिलेको जल्दो बल्दो स्थिति र जल्दो बल्दो अवस्थामा हामी केही न केही कुरा हाम्रो कन्ट्रिब्युसनबाट कसैले त्यो कुरा स्थापित गर्न सक्छ र बेनिफिट लिन सक्छ, हामी त्यसको सम्भाग हुन सक्छौँ भनेपछि यो महत्त्वपूर्ण हुन सक्छ भन्ने सन्दर्भमा हामी प्रशंसा संरक्षण समूह र सुदूरपश्चिम सडक सुरक्षा सञ्जालको माध्यमबाट केही न केही यो बारेमा टिप्स दिन खोजिरहेको। यो मेरो खासमा अध्ययनको विधा एउटा हो र अर्को यो कुरा विधाबाट पाएका प्राप्ति चाहिँ होइनन्, यो अनुभवबाट आएका कुरा, अहिलेसम्मका अनुभवहरू। जस्तो अम्बादत्त भट्टराईले जुन भन्नुभयो, उहाँले भनेका अनुभवहरू जस्तै हामीले पनि पाएका 20औं वर्षका अनुभवहरूलाई एउटा ठाउँमा ल्याउने कुराहरू, र यो ल्याउने कुराले हामी कसै ठाउँमा केही चेन्ज गर्न सक्छौँ भने यो राम्रो हुन सक्छ। हामीले दिने समाजलाई हो, त्यसकारण यो समाज राम्रो हुन सक्छ, समाजपछि राष्ट्रको राम्रो होला। हामी त्यो शिकार नबनौँ। जो दुर्घटनाको अहिले जल्दो बल्दो स्थितिमा हाम्रो खोडिपेको जुन घटना छ त्यो हाम्रो ताजा मानसपटलमा छ। यसको कुरासँगै म अगाडि बढ्न चाहे। यो आजको दिनमा सडक सुरक्षा र सुदूरपश्चिम प्रदेशको सेरोफेरोमा हामी कुरा गर्नेछौँ, तर सुदूरपश्चिम मात्रै प्रदेशको रूपमा हेऱ्यौँ भने हामी त्यो मात्रै कुरा नहुन सक्छ। त्यसकारण नेपालको सेरोफेरो र विश्वको सेरोफेरोसँग पनि जोड्नु पर्ने देख्दछौँ। यो सन्दर्भमा रोड सेफ्टी इज नो एक्सटेन्टको कुरा आएको छ। जहाँ सुरक्षाको कुरा छ त्यहाँ एक्सटेन्टको कुराहरू डेफिनेटली हामी कम गर्न सक्छौँ। त्यस कारणले गर्दा सुरक्षा र दुर्घटनाको बिचमा धेरै नजिकको अन्योन्यसित सम्बन्ध छ। यो सम्बन्ध हामी आजको दिनमा ब्रेकअप गर्नुपर्ने हुन्छ, किन दुर्घटना हामीलाई चाहिएको होइन, सुरक्षा हामीलाई चाहिएको हो, हामीलाई ज्यान चाहिएको हो। त्यस कारण ज्यान जोगाउँ र यो जोगाउने अभियानमा हामी अग्रसर हौँ भन्ने कुराको सन्दर्भमा आज हामी यो कुराहरूको लाइभ सेयरिङ जुन गर्दैछौँ, यो यहाँहरूलाई हामी बताउनुभन्दा पनि महत्त्वपूर्ण पार्टमा यहाँहरूमा भएका अनुभवहरूलाई पनि त्यो पुनर्ताजगी गर्ने र आफूले पनि त्यो कुरा सिक्ने मौकाको सन्दर्भमा हामीले लिन खोजिरहेका हो। र यो पिक्चरमा मैले पिक्चरको फ्रन्ट लाइनमा देखिरहेको छु दुईटा पिक्चर मसँग अलिकति अहिलेको एट्र्याक्टिभ पिक्चर मैले देखेँ। एउटा हाम्रो सडकको सञ्जालको कुरा गर्दैछौँ, पहाडमा हामी सडक बनाउँदैछौँ, त्यो सडकको अवस्था, र अर्कोतिर अस्ति मात्रै भएको दुर्घटना, खोडिपेको दुर्घटनाको फोटो छ जहाँ उद्धारकर्मीहरूले असाध्यै राम्रो काम गरेर उद्धार गर्नुभएको अवस्था छ। तर पनि यो दुईटा कुरा हाम्रो लागि आवश्यक, सडक आवश्यक हो तर सडकको न्यूनतम पूर्वाधार आवश्यकता हो, त्यो कुरा हुनुपर्दछ। त्यस कारणले गर्दा दुर्घटना हुन्छ भन्ने पहिला अनुमान गरिकन त्यस्तो सडक बन्नुपर्ने हुन्छ। र यो आजको दिनमा एउटा नागरिकबाट त्यो जनचेतना भइकन हामीले नीति निर्माणसँग त्यो कुरा पुग्नु पर्नेछ। यो विषयले केही न केही हामी छलफलमा ल्याउने एउटा मसलाको रूपमा यसलाई उपयोग गर्न सक्नेछौँ भन्ने कुरामा म यहाँसँग अनुरोध गर्दै आफ्नो प्रस्तुतिको खाका यहाँ प्रस्तुत गर्न गएँ। मैले प्रस्तुति अहिले जुन मलाई दिएको समय छ 45 मिनटको समय, म 5-7 मिनटको अगाडि पछाडि होला। तैपनि हामी पृष्ठभूमिको कुराहरू के हो, सडक दुर्घटनाका कुराहरू यस्तो, अनि सडक र यातायातको कुराहरूको सन्दर्भमा कुरा गर्नेछौँ। त्यसपछि सडक सुरक्षाको पृष्ठभूमिसँग जोड्नेछौँ। मुख्य कारणका अवस्था हामीसँग कहाँनिर छन्, त्यसपछि यसका आधार स्तम्भ के छन् र यसको न्यूनीकरणका आधारहरू के हुन्, हामीसँग न्यूनतम कानुनका आधारहरू के छन् त्योसँग कुरा गर्नेछौँ। के हाम्रा चुनौतीहरू छन्, त्यसपछि हाम्रा के प्रयासहरू भएका छन्, त्यो इफोर्टको पनि कुरा गरौँला। त्यसपछि हामी प्रवर्धनात्मक रणनीतिकोसँग सन्दर्भ राखेर यो सेरोफेरोमा हामी कुरा गर्नेछौँ। यो सेरोफेरो सँगसँगै जाने बेलामा हामी महत्त्वपूर्ण कुरामा कुरा गर्न गइरहेका छौँ। आजको दिनमा जुन अवस्थामा हामी छौँ, नेपाल विषम एकदम विशिष्टताको देश छ। त्यस कारणले गर्दा जियोग्राफिकली, जियोलोजिकली, होल कुरा क्लाइमेटको रूपमा पनि, इकोनोमिकल, सोसियल, हरेक डाइमेन्सनबाट हामी विशिष्टता छौँ। त्यो विशिष्टतासँग जाने बेलामा हामी महत्त्वपूर्ण पार्टमा सडक त्यहाँनिर जोडिएको छ। त्यस कारणले गर्दा हाम्रो भौगोलिक अवस्था हेर्ने भने 83% चाहिँ हाम्रो उच्च पहाड, मध्य पहाडको सेरोफेरो हाम्रो छ। त्यसपछि 13% मात्रै तराई भूभाग छ जहाँ, तर हाम्रो सडक सञ्जाल पहाडमा बढी छ। यो कुराले गर्दाखेरि हामी यो पहाड कुरा गर्दैछौँ। त्यस्तै भौगोलिक अवस्थामा 5 प्रकारमा बाँडेको छ। मौसम पनि हामीसँग फरक प्रकृतिको मौसम छ। त्यसका दुर्घटनाका सम्भावना मौसमसँग जोडिएको कारणले गर्दा यो हामी धेरै कुराहरूसँग यसलाई जोड्न सक्नेछौँ। सामाजिक परिवेशको कुरामा हेर्ने बेलामा हामीसँग विभिन्न खालका सामाजिक परिवेश छन्, विभिन्न खालका वर्ग समुदायका कुराहरू छन्। र आर्थिक रूपले हेर्ने हो भने हामीसँग अल्ट्रा पुअरदेखि लिएर रिच पिपुलसँगको कुराहरू छ। र महत्त्वपूर्ण पार्टमा मेरो कन्सर्न भनेको सडक सञ्जालको कुरा गर्नेछौँ। सडक सञ्जालको कुरा गर्दाखेरि 60 देखि 4000 मिटरसम्मको हामीसँग सडकको सञ्जाल छ एल्टिट्युडमा हेर्ने हो भने। यो पार्टसँग जाँदाखेरि हाम्रो नेपालको भूभाग र भौगोलिक अवस्थाले गर्दाखेरि हामी सडकसँग धेरै गम्भीर रूपले हेर्नुपर्ने स्थिति हामीसँग छ।
र दोस्रो कुरामा हामी हेर्ने हो भने यातायात र सडकको अवस्था आजसम्म हामीले हेर्दाखेरि हाम्रो महत्त्वपूर्ण कुरामा जियोलोजिकली कस्तो डिस्ट्रिब्युसन भएको छ र त्यसपछि रोडको डिटेलमा हाम्रो चाहिँ रोडको करेक्टरिस्टिकसँग कस्तो जोडिएको छ भन्ने कुरा आउँदाखेरि टोटल हाम्रो जियोलोजिकली हामीसँग 61,000 किलोमिटर सडक छ जहाँनिर हाम्रो हिमालदेखि लिएर तराईसम्मको डिस्ट्रिब्युसन भएको छ। त्यस्तै हाम्रो कालोपत्रे सडक, ग्रेभल सडक लगायतको यो माटोको सडकहरू कच्चा सडक भन्छौँ त्यो सडकको रूपमा हेर्ने हो, त्यसको वर्गको रूपमा हेर्ने हो भने 34,000 एराउन्डमा किलोमिटरको सडक छ। अब यो सुदूरपश्चिम प्रदेशको सन्दर्भमा कुरा गर्ने हो भने सुदूरपश्चिम प्रदेशमा हामीसँग सुदूरपश्चिम प्रदेशबाट बनेको सडकको जम्मा 1568 किलोमिटर सडक छ र त्यसको लक्ष्य चाहिँ 31,000 पुर्याउने लक्ष्य छ। यो कारणले गर्दाखेरि हामीसँग त्यो गोल 3 वर्षको लागि दिएको रहेछ। मैले यो सुदूरपश्चिम प्रदेशको डाटाबाट पाएको थिएँ। यो सन्दर्भसँग जाने भने अब सवारी साधनको कुरा आयो। दोस्रो पार्टमा सडक पछाडि हाम्रो सवारी साधन, किनकि सवारी कहाँ गुड्छ सडकमा गुड्छ, त्यसकारण सडकको अवस्था र गाडीको स्थिति दुइटै तालमेल मिल्नुपर्ने हुन्छ। यहाँनिर कुरा गर्दै हो भने हामीसँग टोटल रेजिस्टर्ड भेहिकलहरू चाहिँ 32 लाखको हाराहारीमा छ, जसमा सबभन्दा बढी मोटरसाइकलको छ। दुई पाङ्ग्रे सवारी साधन 25 लाखमा छ, त्यसकारण 79% को हाराहारीमा मोटरसाइकल छ। त्यसकारण घर घरमा मोटरसाइकल भएको अवस्था छ र घर घरमा मोटरसाइकल भएको कारणले गर्दा हामी असाध्य दुर्घटनाबाट रिस्क फ्याक्टरमा छौँ। यसपछिको दोस्रो ठुलो रजिस्ट्रेसनको आधारले हेर्ने हो भने कार, जिप र भ्यानको कुरा छ। त्यसपछि बस पब्लिक बस त 1.5% मात्रै छ। पनि यो कुराले गर्दा पनि हामीसँग सडक र हामीसँग यो सवारी साधनको तालमेल मिल्न सकेन भने दुर्घटना हामीसँग धेरै नजिकबाट शिकार बन्न सक्छ भन्ने कुरा हामी हेर्न सक्छौँ। त्यसै अब सडक सुरक्षाको पृष्ठभूमिको कुरा गरौँ। सडक सुरक्षाको पृष्ठभूमिको कुरा गर्ने बित्तिकै हामी के भन्न चाहन्छौँ त भन्दा यो सडक जनतासँगको प्रत्यक्ष सम्बन्धित एउटा पक्षको भएको छ। त्यसकारण हरेक कुरा जनतासँग जोडिएको छ। गाउँ गाउँमा हिँडेको छ भने चाहे मोटरेबल बाटो होस् चाहे ठुलो बाटो होस्, त्यसकारण जनतासँगको कुरा भने सुरक्षा पनि जनताकै लाग्यो। त्यसकारण सडक सुरक्षा आज जनताको सुरक्षासँग सम्बन्धित कुरा छ। दोस्रो कुरा यो एउटै पक्षको कुरा छैन, यहाँनिर बहुआयामिक, बहुपक्षीय र बहुचरणीय कुराहरू छ। त्यसकारण बहुपक्षीय कुराहरूमा हेर्ने हो भने बहुआयामिक कुरा हेर्ने हो भने त्यहाँ मान्छेको कुरा इन्भल्भमेन्ट छ, भेहिकलको इन्भल्भमेन्ट छ, वातावरणको इन्भल्भमेन्ट छ। अब यो कुरा एउटै मात्रै तीनटाको कम्पोजिसन मात्रै छैन। त्यसकारण तीनवटा चरणमा छ, एउटा प्री फेज छ, एउटा अनगोइङ फेज छ र एउटा पोस्ट फेज छ। त्यसकारणले गर्दा बन्नु पूर्व छ, गाडी गुड्ने बेलामा छ, त्यसपछि गाडी गुडे पछाडि दुर्घटना भए पछाडिका कुराहरू। त्यसकारण तीनवटा यस्ता कुराहरू छन्। अर्को कुरामा हेर्ने हो भने यो महत्त्वपूर्ण पार्टमा आज सार्वजनिक स्वास्थ्य, वातावरणीय स्वास्थ्य र आर्थिक पक्षसँग सरोकार मुद्दा भएको छ। त्यसकारणले गर्दा हामीसँग कति मान्छे मर्यो, कति मान्छे चोटपटक भयो, यसको स्वास्थ्यसँग जोडिएको छ। कति वातावरण इन्फ्लुएन्स भएको छ, वातावरण कति बिग्रिएको छ र कति वातावरणीय पक्षबाट हामी हानि पुगिरहेका छौँ। दोस्रो वातावरणीय पक्ष। तेस्रो कुरा हामी जति पनि कुराहरू भएको छ, चाहे मृत्यु होस् चाहे अङ्गभङ्ग होस्, यो सबै कुराबाट हामी के भएको छ भने चाहे गाडी बनाउनु परोस् र सडक बनाउनु परोस्, यो सबै आर्थिक पक्ष। त्यसकारणले गर्दा इकोनोमिकल हाम्रो कन्सर्न भएको छ। टाउको दुखाइ यो तीनवटै पक्षबाट भएको सँग छ। त्यसकारणले गर्दा यो महत्त्वपूर्ण पक्ष हो। त्यसकारण हामीले हेर्नुपर्ने हुन्छ, यो सरोकार यहाँनिर छ। अर्को कुरा गर्ने बित्तिकै हामी सवारी सञ्चालन र सडक प्रयोगको कुरा गर्ने हो भने हाम्रो यो पृष्ठभूमिमा कुरा गर्दा हाम्रो के हो त सडक सुरक्षा भन्दा सुरक्षित व्यवहारबारे शिक्षा दिने हो। दोस्रो कुरा सडकमा भएका विद्यमान खतराहरूको बारेमा हामीले जानकारी दिने हो, त्यसलाई उन्मूल पार्ने हो। त्यो पार्न सकेन भने त्यसलाई न्यूनीकरण गर्ने हो। यस कारणले गर्दा सडक सुरक्षाको महत्त्वपूर्ण आज हामीसँग यो अवस्था ल्याउनै पर्ने देखिन्छ। अर्को यसले समेट्छ कसलाई त? अब सडक सुरक्षा समेट्ने कुराहरू आउँदाखेरि सुरक्षित आवागमनको कुरा आउँछ, सहज यातायातमा पहुँचको कुराहरू, सडक दुर्घटना न्यूनीकरण लगायतका विभिन्न सडक यातायात प्रणालीसँग आबद्ध कानुनी व्यवस्था, संरचनाका व्यवस्थाहरू, सवारी साधनका कुराहरू, सडक प्रयोगका कुराहरू, सडक दुर्घटना पीडितहरूको उद्धार, उपचार, क्षतिपूर्तिसँग यसको संलग्नता छ। त्यसकारण यसले समेटेको क्षेत्र भनेको धेरै छ, छोडेको कुरा केही पनि छैन। अर्को कुराहरू सबै सडक प्रयोगकर्ताहरू जस्तो पैदल यात्री, दुई पाङ्ग्रे, चार पाङ्ग्रे, बहुपाङ्ग्रे जति पनि छन्, यो सबै सडकमा गुड्ने हुन्। त्यसकारण योसँग सरोकार छ, यसको क्षेत्र त्यहाँनिर हो। र अन्य प्रयोगकर्ताहरू, त्यसको अन्य प्रयोगकर्ताहरूमा पनि यो विभिन्न खालका प्रयोग जसले रोड प्रयोग गर्छ तिनीहरूसँग सरोकार छ। त्यस कारणले गर्दा सडक दुर्घटनाको लागि र सडक सुरक्षाको लागि कुरा गर्ने हो भने हामी यो कुराहरूसँग हेर्न जरुरी छ। अर्को कुरा अब विश्व परिवेशको कुरा गरौँ हामी। अघि हामीले भन्यौँ जनस्वास्थ्य, वातावरण र इकोनोमीको कुरा गर्ने बित्तिकै हामी यहाँनिर कुरा गर्छौँ विश्व परिवेशले के भन्छ त? विश्व परिवेशले गर्दाखेरि वार्षिक 1.35 मिलियन प्रति वर्ष मृत्यु भएको छ।
र त्यही 3700 जना प्रतिदिन मृत्यु भएको छ, जसमा 50 मिलियन अङ्गभङ्ग र घाइते भएका छन्, जसमा बालबालिकाको रूपमा हेर्ने हो भने प्रतिदिन 500 वटा बालबालिकाहरू र प्रति 3 मिनटमा एक बालबालिकाको मृत्यु भएको छ। यो कुरा हामीसँग पनि छ, किनभने यो रिस्क फ्याक्टरहरू हामीसँग हेर्नुपर्ने जरुरी छ। अर्को कुरा दक्षिण पूर्वी एसियाको कुरा गर्ने हो भने वार्षिक 3,16,000 को मृत्यु भएको छ, दैनिक 865 जनाको मृत्यु भएको र अङ्गभङ्ग घाइते र अङ्गभङ्ग भएको छ। र भविष्यमा यिनले कसरी प्रिडिक्ट गरेको छ भने 20 देखि 50 गुणासम्म वृद्धि हुने अनुमान गरिएको छ। यस्तै कुराहरूले गर्दाखेरि प्रभावितको तुलनामा आधाभन्दा बढी मोटरसाइकल, साइकल र पैदल यात्री भएको छ भने चाहिँ हामीसँग 79% को सम्भावना गाडीको क्यापेसिटी छ टु व्हिलरको भने हामीसँग बढी रिस्क फ्याक्टर त्यसको छ। त्यसकारण यहाँ हामी हेर्न सक्छौँ बाहुल्यताको आधारमा हेर्ने हो भने धनी राष्ट्रहरूसँग बढी अटोमोबाइलको दुर्घटना भएको छ, टु व्हिलर भन्दा उनीहरूको 4 व्हिलर भन्दा माथिको छ। उमेर समूहको आधारमा हेर्ने हो भने हामीसँग सडक दुर्घटनाको उमेर 15 देखि 44 वर्षको उमेरको बिचमा बढी भिक्टिम भएका छन्, यिनीहरू बढी एफेक्टेड ग्रुपहरू। जोखिमताको आधारमा हेर्ने हो भने पैदल यात्रीहरूमा 10 वर्ष मुनि र 65 वर्ष माथिको उमेर समूह छ, जसमा उनीहरूको कुल दुर्घटनाको 35 देखि 40% उनीहरूले ओगटेको छ। त्यसकारणले गर्दा हामी धेरैभन्दा धेरै बच्चा, धेरैभन्दा धेरै वृद्धहरूको सचेत हुनुपर्ने अवस्था देखिन्छ। र यो पार्टहरुसँग कुरा गर्दैछौँ। अर्को कुरा सडक दुर्घटनाको 10 र 20 को प्रक्षेपणको कुरा गर्ने हो भने पहिलो 8औं मृत्युको कारण थियो, अब उनीहरूको प्रक्षेपण अनुसार दोस्रो मृत्युको कारणमा पुग्ने अवस्था देखिएको छ। त्यसकारणले गर्दा हामीले यसलाई चासोको रूपमा लिनुपर्ने देखिन्छ। अर्को सडक दुर्घटनाको सन्दर्भमा 2020 र 2030 को दोस्रो यिनीहरूको डिकेडेक्सनमा हेर्ने हो भने यिनीहरूले प्रक्षेपण गरेको 500 मिलियनको मृत्यु हुने सम्भावना देखिन्छ। यो कुरा हामीसँग भयावह हुन सक्छ, यसमा नेपाल पनि जोडिएको हुन सक्छ, जोडिन्छ नै हुन सक्छ भन्दा पनि। अर्को कुरा सडक दुर्घटनामा पीडितको उपचार र पुनर्स्थापनाको लागि विश्वभरमा 1.7 ट्रिलियन अमेरिकन डलर खर्च गरेको, जसको जीडीपीमा हामीले 6.5% त्यो अकुपाई गरेको छ भने यति ठुलो लस हामीसँग भएको छ, धनराशि यति गइरहेको छ। यो धनराशि हामी जोगाउन सक्छौँ भने यो धनराशि कहीँ न कहीँ लगानी हुन सक्छ। त्यसकारणले गर्दा सडक दुर्घटना हुने खर्च हामी लगानीतिर जान सक्छौँ। यो नेपालको स्थिति हेर्ने हो भने अब 2075-76 को कुरामा हेर्ने हो भने हामी 2779 भनेको 2800 हाराहारीको मान्छेहरूको मृत्यु भएको पाएका छौँ, जुन नेपाल प्रहरीको प्रतिवेदनले देखाएको छ। औसत 10 वर्षको हेर्ने हो भने 2010 र 20 को औसतमा जाने हो भने प्रति वर्ष हाम्रो 2100 को अनुभव मृत्युको भएको छ, जसमा प्रतिदिन 5 जनाको मृत्युवरण भएको पाइएको छ। यस्तै गम्भीर दुर्घटनाको 4000 भएको छ भने सामान्य दुर्घटना 8000 भएको। यसको अनुपात हेर्ने हो भने 1, 2 र 2 को अनुपातमा भएको छ। भनेपछि हामी कति धेरै रिस्क फ्याक्टरमा रहेछौँ। हाम्रो सामान्य चोट कम लाग्नु पर्ने हो, मृत्यु बढी लागेर पनि मृत्यु कम हुनु पर्ने हो, तर मृत्युको रेसियो 1 to 2 भनेपछि धेरै ठुलो ग्यापमा उसमा छौँ, क्लोज डिस्टेन्समा छौँ। त्यसकारणले गर्दा यो धेरै मान्छेहरू मृत्युवरण भएको छ। अर्को एउटै दुर्घटनामा हेर्ने हो भने 5 देखि 31 जनासम्म मान्छे मरेका छन्। एउटै गाडीभित्र पनि 31 जनासम्म मरेको मान्छेहरू हामी फेला पारेका छौँ। अर्को घाइतेको सन्दर्भमा जाने हो भने अब 35 देखि 60 जनाहरूको घाइते भएको पनि पाएका छन् त्यो क्र्यासमा। त्यसकारणले गर्दा हामी अहिलेको यो नेपालको नक्सामा हेर्ने हो भने डिस्ट्रिब्युसन रातो बुलेटले देखाएको छ, यो सबै दुर्घटना भएका क्षेत्रहरूलाई तोकेको अवस्था भएकालाई टेबुलेटेड गरेको कुरा हो। यो सन्दर्भमा कुरा गर्ने हो भने हामीसँग 10 वर्षको दरमियानमा 21,000 को हाराहारीमा मान्छे मरेका छन् भने 83,000 मान्छे चाहिँ सामान्य चोटपटक लागेका छन्, जहाँ 41,300 भनेको एराउन्ड 42,000 को अनुमान गरौँ यो चाहिँ अङ्गभङ्ग भएको छन्, भन्नुको मेजर इन्जुरी भएको। यो कारणले गर्दाखेरि हामी यो पनि एउटा तथ्याङ्क पूर्ण हो भन्ने जस्तो पनि लाग्दैन, किन कन्ट्राडिक्टरी यहाँ पनि छ। यो प्रतिवेदन आउने बेलासम्ममा धेरै कम बढी भइसकेको हुन्छ। यो पार्टहरूसँग हामी अझ पनि क्लियर हुन सकेनौँ। यो कुरामा सडक दुर्घटना नेपालको स्थितिमा हेर्ने हो भने 1 वर्षको हामीले तेरिजमा हेर्ने हो भने हामीसँग 200 को हामीले एभरेजमा अनुमान गर्ने बेलामा श्रावण 2076 देखि असार 2077 सम्म जाँदाखेरि जति पनि बढिरहेको अवस्था धेरै ठाउँमा छ र कम भएको अवस्था जम्मा वैशाखको महिनामा कम देखिएको छ, जहाँनिर त्यो अहिले लकडाउन कम्प्लिटली लकडाउन थियो। त्यसकारणले गर्दा त्यहाँ के हदसम्म दुर्घटना 0 ल्याउनु पर्ने त 0 पनि नआइकन त्यहाँ पनि 50 भन्दा नागिरहेको थियो भने लकडाउन भएको बेलामा पनि त्यहाँ दुर्घटना भएका छन् भने धेरै जसो एम्बुलेन्सका दुर्घटनाहरू, धेरै जसो त्यो ट्रान्सपोर्टिङ भेहिकलहरूका दुर्घटनाहरू भएकोले रेकर्ड आएको। यो कुराहरू यसरी जोडिएको छ, हामी यसरी हेर्न सक्छौँ। नेपालमा यो स्थिति हामीसँग छ। यो स्थितिसँग जाँदाखेरि अब हामी सुदूरपश्चिमको सेरोफेरमा हेरौँ। सुदूरपश्चिम प्रदेश एउटा दिनेश खबरको स्रोतलाई हामी अनुमान गर्ने हो भने यो आङ्कलनको दृष्टिकोणमा हेर्ने हो भने हामी सुदूरपश्चिम प्रदेशमा दशैँ र तिहारको अवधिमा 56 वटा दुर्घटना भएका रहेछन्। त्यो 56 वटा दुर्घटनामा 28 जनाको मृत्यु भएको रहेछ, 126 जना घाइते भएको रहेछ।
जसमा 78 जनाको अवस्था गम्भीर छ भने अब अवस्था गम्भीर बनाएको मतलब ऊ नमरे पनि उनीहरू अङ्गभङ्ग भनेको रिहाबिलिटेट लामो दिनसम्म पछाडि रिहाबिलिट हुने हो। उनीहरूलाई पुनर्स्थापना केन्द्रमा राख्नुपर्ने देखिन्छ भने लामो इकोनोमिकल ड्रेन हुन सक्छ। अर्को कुरा ट्राफिक प्रहरी अत्तरिएको अनुसार के भनिएको छ भने कार्तिक र असोजको महिना, कार्तिक मसान्त बीचको महिना, 1 महिनाको दशैंको बीचमा 74वटा सवारी दुर्घटना भएको छ, जसमा 19वटा पुरुष र 6वटा महिला र 2वटा बालिका गरी 27वटाको मृत्यु भएको रहेछ। त्यस्तै 54 पुरुष मध्ये 54 पुरुष 21 महिला 3 बालक गरी 78 जना घाइते भएको खबर हामीले प्राप्त गरेका छौँ। यो खबर सँगसँगै हामी असाध्यै चिन्ताग्रस्त छौँ कि यो कुराहरू अब हामी केही कुराहरू हेरौँ। नेपालमा यो दुर्घटनाको स्थिति अब के धेरैवटा दुर्घटना भएका छन्। मेजर एक्सिडेन्टहरूको कुराहरूमा हामी कहीँ रिफ्लेक्सन गर्ने हो भने बस दुर्घटना, स्कुल बसका दुर्घटना र जीव दुर्घटनालाई लिने हो भने डोटीमा सबभन्दा मैले हेरेको 2014 सालमा दुर्घटना भएको रहेछ, जसमा 27 जना मृत्यु भएको रहेछ, 60 जना घाइते भएका रहेछन्। डडेलधुराको कुरा गर्ने हो भने 2013 मा 12 जनाको मृत्यु भएको रहेछ, घाइते 35 जना भएको रहेछ। बैतडीको मृत्यु हेर्ने हो भने 2011 सालमा 2020 जनाको मृत्यु भएको रहेछ, घाइते 24 जना भएको रहेछ। काभ्रेको 2016 को दुर्घटना हेर्दै 31 जनाको मृत्यु भएको हो भने घाइते 43 जना भएको रहेछ। जाजरकोटको 2017 को कुरा गर्ने हो भने 26 जना मृत्यु र 41 जना घाइते भएको रहेछ। धादिङको कुरा गर्ने हो 2016 भने मृत्यु 19 जना र 14 जना घाइते भएको पाइएको छ। सिन्धुपाल्चोक 19 मा 2 पटक 19 मा भएको छ, एउटा अक्टोबर नोभेम्बरमा र एउटा डिसेम्बरको आसपासमा भएको छ। त्यसकारण टोटल हेर्दा 29 जना दुर्घटना भएको मृत्यु भएको छ भने यो 2 पटकका दुर्घटनामा गर्दा यति कुरा घाइते भएको छ, जसले यो सिन्धुपाल्चोकको घटनाले गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीजीले रोड सेफ्टीको बारेमा कन्सियस हुनुपर्छ भन्ने एउटा स्टेटमेन्ट पनि निकाल्नु पर्यो र कामको लागि तातेको अवस्था पनि सरकारले निकाय थियो, तर अहिले त त्यति अगाडि बढेको अवस्था पनि देखेको छैन। बैतडीमा फेरि अस्ति मात्रै हाम्रो दर्दनाक दुर्घटना भयो, जसमा 9 जना घाइते मृत्यु भयो, 34 जना घाइते भयो। र म धन्यवाद दिन चाहन्छु त्यहाँ उद्धारकर्मीहरूलाई कि उहाँहरूको त्यो रातोरातमा उहाँहरूले उद्धार नगरिदिनु भएको भए यो 34 जना मध्ये पनि 50% भन्दा बढी चाहिँ रातिभरि जाडो र अरू सिभियर पेनले गर्दाखेरि र उहाँको ब्लिडिङले गर्दाखेरि मृत्यु हुने अवस्थाबाट जोगाउनु भयो। त्यो कुरा एउटा हाम्रो लागि एउटा सुखद पनि भयो घाइतेहरूको लागि। त अर्को कुरा जीव दुर्घटनामा कुरा गर्ने हो भने जीव दुर्घटना हाम्रो 2016 सालमा 8 जनाको मृत्यु भएको थियो। हाम्रो प्रोफेसरहरू लगायतको टिम, हाम्रा आदरणीय व्यक्तित्व प्राध्यापक पन्त सरहरूको र उहाँको घटनामा 8 जनाको जुन दुर्घटना भएको मृत्यु भयो र त्यसमा 7 जना घाइते भएको थियो। त्यसमध्ये प्रत्यक्ष रूपमा मैले देखेको उहाँको एकजना हाम्रो डाक्टर साहबको परिवारको चाहिँ खुट्टा अहिले पनि एउटा काटेर अर्को जोड्नु पर्ने अवस्था भएको छ। कति पेनफुल लाइफ दिनु भएको थियो। ड्युटीले चाहिँ हामीलाई एउटा लर्न दिएको कि जीवमा यस्तो दुर्घटना भएको थियो। अर्को कुरा चितवनको कुरालाई गरौँ। यो कुरा धेरै पुरानो स्वर्गीय मदन भण्डारीको घटना सडक दुर्घटना नै हो। त्यो सडक दुर्घटना पनि अहिलेको लागि हाम्रो लागि एकदम मनन गर्नुपर्ने दुर्घटनाको रूपमा आएको छ, किनकि त्यो कसरी क्रास भयो त यो कुरा। अर्को कुरा चितवनमा अर्को मुगलिङको नजिकमा स्वर्गीय माधव प्रसाद घिमिरेको दुर्घटना भयो, जहाँ 4 जना घाइते मृत्यु भयो, 1 जना घाइते हुनुभयो। र त्यहाँनिरको मैले एउटा अध्ययन गर्ने क्रममा के पाएको थिएँ भने पूर्व आइजिबीको मा टोली बनेको थियो। टोलीमा एउटा 3 जना सदस्य कमिटी बन्यो। त्यहाँ के बनेको थियो त प्रतिवेदन पढ्दाखेरि बार लगाउनु पर्यो भन्ने कुरा प्रतिवेदनमा दिनुभयो। कति हचुवातालले प्रतिवेदन आयो, त्यो त बार मात्रै लगाउनु पर्यो, त्यो बार पनि लागेको छैन, अहिले पनि बार बनिएको छैन। त्यस कारणले गर्दा यी कुरा हाम्रो लागि सडक दुर्घटनाका केही नमुना। अब स्कुलको कुरा गर्ने हो भने बालबालिकाहरू किन पीडित भयो, किन भन्दा अब यो कुराहरू बालबालिकासँग हामीसँग असाध्यै गाह्रो छ। ट्रान्सपोर्टेसन सिस्टम राम्रो भएको छैन। 2018 सालको दाङको दुर्घटना हेर्ने हो भने 23 जना एउटै बसबाट मरेका छन्। त्यसैमा 22 जना घाइते भएका छन् भने कति गाडीमा कति विद्यार्थी गयो होला नि त? पिकनिक गएको हर्बेरियम कलेक्सनको सन्दर्भमा गएका हुन्। डडेलधुरामा 16 जना मृत्यु भएको र 17 जना घाइते भएको। डडेलधुरामा एउटा बस दुर्घटना भएको थियो, विद्यार्थीहरूकै पाएको थिएँ मैले। कञ्चनपुरमा 17 जना घाइते भएको थियो 2016 सालमा र नवलपरासीमा 2008 सालमा 22 जना मृत्यु, 5 जना घाइते भएको थियो स्कुल बसको दुर्घटनामा। यस्तै प्रकारका कयौं घटनाहरू छन्। आज मात्रै मैले इन्डियाको एउटा लखनऊको कताबाट प्रकाशित कुनै समाचारमा हाम्रो दिनेश खबरले लेखिरहेका थियो 14 जना मृत्यु भएको थियो। त्यो पनि जन्ती जाने बसहरू। हाम्रा त्यस्ता जन्ती मेला पाखा जाने बेलामा कति दुर्घटना भएका छन्, त्यो रेकर्डेड भएको छैन। त्यो रेकर्डहरू हामीले ल्याउँदा पनि धेरै कुरा सचेत गर्नुपर्ने देखिन्छौँ। यो पाठसँग जाँदाखेरि अब हामी नेपालको स्थितिमा हेर्दा भेहिकलको कुराहरू हेरौँ। गाडीको संख्या बढ्दैछ
सँगसँगै दुर्घटनाको संख्या, गाडीसँग क्र्यासको संख्या पनि बढ्दैछ। यस कारणले गर्दा हामी बढ्दो ट्रेन्डमा छौँ, गाडी पनि ल्याउँदैछौँ, दुर्घटना पनि बढाउँदैछौँ। त्यस कारणले गर्दा यो सिचुएसन हेरौँ, हामीसँग रोड छैन, त्यस कारण यो कुराहरू हामीसँग अवस्था गाह्रो हुनसक्छ। अर्को यतापट्टिबाट अर्को पिक्चर मलाई असाध्यै हेर्न मन लागिरहेको छ, कञ्चनपुरमा भएको दुर्घटना रहेछ। त्यो गाडीभित्र मोटरसाइकल छिरेको छ, कसरी छिर्यो, कसरी माथि आएको छ, त्यो असाध्यै एउटा एमेजिङ टाइपको सर्कस टाइपको दुर्घटना भएको छ। तर पनि त्यहाँ एकजना मान्छे चोटपटक लागेको अवस्थाहरू आएको थियो नोटिसमा। अब यहाँनिर अर्को सडकको अवस्था क्षतिपूर्तिको कुरा गर्ने हो भने हामी नेपालमा सन्दर्भमा कुरा गर्दा 11 मिलियन अमेरिकन डलर हामीले क्षतिपूर्ति दिइराखेका छौँ त्यसमा, यो घाइतेको उपचार उद्धार खर्चमा। अर्को बिमाबाट 60 मिलियन अमेरिकन डलर, एबाउट 8 अर्ब पैसाहरू बिमामा जाँदो रहेछ नेपालको। गाडी मर्मतको बिमा, गाडी घाइतेको उपचारको खर्च लगायतका दुनियाँ त्यो बिमा भएका कुराहरूमा, बिमित कुराहरूमा जाँदाखेरि 60 मिलियन अमेरिकन डलर भएको मैले कान्तिपुर पत्रिकाबाट पाएको थिएँ। यस्तै सडक दुर्घटना न्यूनीकरणको लक्ष्य नेपाल सरकारले कति राखेको छ त भन्दा 35 देखि 50% आधा जति घटाउँछु भन्ने लक्ष्य राखेको थियो। कहिले त 2013 देखि 2020, तर दुर्घटनाको संख्या त बढेको छ, घटेको त छैन। यो हाम्रो लागि चुनौतीपूर्ण भएको छ, यो हामी हेर्न सक्छौँ। अब यहाँ हेरौँ, हाम्रा कारण के हुन् त दुर्घटनाका, कस्तो कस्तो सिचुएसनमा हामी यातायात चलाइरहेका छौँ, कस्तो कस्तो समस्या हामीलाई दिइरहेका छन्। अब एउटै कुराले हुँदैन यार, समस्याहरू विभिन्न कुरा छन्। त्यहाँ वातावरण हेर्ने हो भने वातावरणको नेचुरल इन्भाइरोमेन्ट हो कि एन्थ्रोपोजेनिक इन्भाइरोमेन्ट हो, बिल्ट इन्भाइरोमेन्ट हो, वा कुनै प्रकृतिसँग हामी लड्न सक्दैनौँ भने प्रकृतिभन्दा फरक कुरासँग लड्न सक्छौँ, तर प्रकृतिले दिएका कुरामा पनि दुर्घटना भएको छ। जस्तो बस, यो बाढी आयो, बस क्रस गर्दैछ, मान्छे क्रस गर्दै, यो ठाउँमा पनि कयौँ ठाउँमा मान्छेहरू बगाएका कुराहरू बाट दुर्घटना भएका छन्। यो हामी रिस्क लिइरहेका छौँ। अर्को पुलै बगाएको छ, कहिले कहिले पुलमा चढ्दै त्योबाट गाडी खसेका कुराहरू छन्। कहिले पहिरोले गर्दा गाडी भाँसिएर गाडीमा तल सिफ्टिङ गरिदिएको छ, यो रोडै ड्यामेज गरिदिएको छ। अब यो भूकम्पले गर्दाखेरि रोड छ्याछ्या परेको छ, यो भक्तपुरको सडकको थियो, यो छ्याछ्या परेको सडकमा कति दुर्घटना त्यति बेला भयो होला, यसको पनि रेकर्ड आयो होला। तर यस्तो समस्याहरू हामीसँग अझ पनि प्रशिष्ट छ। अब यो पिक्चरमा यो हाइवे हो, यो हाइवे चाहिँ बैतडीको खोचलेकको हाइवे हो, र यसलाई मैले अस्ति मात्रै आइआरएफ ग्लोबलमा यो फोटो कन्सर्न गर्दाखेरि, म अस्ति ट्रेनिङमा भएको थिएँ रोड सेफ्टी एडिटरको, मैले कोर्समा यो डिस्प्ले गर्दाखेरि उनीहरू पनि असाध्यै इन्ट्रेस्ट लिएर यसलाई चाहिँ उनीहरूले हेरे। किन हेरे त भन्दाखेरि यो बाध्यता हो, हाम्रो बाध्यता पनि हो। यसलाई हामीले हटाउन पनि सक्दैनौँ, यसलाई रिनोभेट गर्न पनि सक्दैनौँ। त्यस कारणले गर्दा यो धर्मसँग जोडिएको छ। उनले एउटाले भन्यो, म नेपालमा एउटा कुनै वर्ल्ड ब्याङ्कको प्रोजेक्टमा आएको थिएँ, यो त एउटा धर्मसँग जोडिएको छ, हामीले यसलाई हटाउन पनि मिल्दैन। त्यस कारण अब हामीले सिफ्टिङ गर्नु पर्यो। अब हाइवे हटाउन सक्दैनौँ, रुखलाई पनि हटाउन सक्दैनौँ भने त्यसलाई कसरी बढाउन सक्छौँ त? यो मेन हाइवे हो, यो दार्चुला जाने हाइवेमा देखेको, मैले अस्ति आफै गएको पिक्चरलाई लिएर आएको थिएँ। यो हामीसँग पहाडको भौगोलिक स्थितिले गर्दा हिउँ पर्ने अवस्थाहरू हामीसँग उत्तिकै छ। त्यस कारणले गर्दा हामीसँग हिउँ पर्दाखेरि दुर्घटना भएका छन्। यो मैले अस्ति आउँदाखेरिको मैले अनुभव पाएको थिएँ, हिउँको बेलाको सडकको फोटो खिचेर ल्याएको थिएँ। योभन्दा यो हिउँमा पनि हाम्रो पहाडमा दुर्घटना भएका छन्। अर्को कुरा, सडक खन्दाखेरि के हुन्छ, हामीसँग रोडको विड्थ कम हुन्छ। त्यस कारण त्यो हामी के हुन्छ, त्यो बेलामा कन्स्ट्रक्सन गर्दा कति विड्थ छोड्ने गाडीको भन्दा त्यो सक्दैनौँ। त्यस कारणले गर्दा के हुन्छ, गाडी लगिहाल्छौँ, अनि त्यहाँनिर त हामीसँग धसिने सम्भावना भएको हुनाले यो कन्स्ट्रक्सनका बेलाका दुर्घटना हुन सक्छन्। अर्को, यहाँ चाहिँ पहिरोले गर्दा रोडलाई अतिक्रमण गरेको छ। यो अतिक्रमण गर्दाखेरि यो ठाउँमा हामीले गाडी जान गाह्रो छ। त्यस कारणले गर्दा यो अवस्था पनि हाम्रो लागि। अर्को कुरा, हामी रोडलाई अकुपाई गर्दैछौँ, अतिक्रमण र अर्को मिसयुज गर्दैछौँ वा अन्य प्रयोजनका लागि उपयोग गर्दैछौँ, यो पनि दुर्घटना कारक हुन सक्छ। जस्तो गाईहरू, हाम्रा अहिले सुदूरपश्चिम प्रदेश र प्रदेश नम्बर 5 मा सबभन्दा विकराल समस्या भनेको छाडा गाईहरूको। यो छाडा गाई हाम्रा सडकमा बसिरहेका छन्। यो सडकले बस्दाखेरि हाम्रो सडक अकुपाई भयो, सडक प्रयोगकर्ताले प्रयोग गर्न पाएन। त्यस कारणले गर्दा उनीहरूको लागि एउटा समस्या हुन सक्छ। अर्को कुरा, हामीले रोड खाली देखिहाल्यो तर खेल खेलिहाल्यो, त्यहाँनिर त्यस्तो ठाउँमा गाना बजाना दिइहाल्यो, अर्को गरिहाल्यो, सडक अतिक्रमण गरेर त्यसरी हामीले रोक्न मिल्दैन। त्यस कारणले गर्दा यो जस्तो भए पनि हामीले सडकलाई अतिक्रमण गर्न मिल्दैन, सडकलाई अरू प्रयोजनलाई ल्याउनु हुँदैन, चाहे खुला होस् चाहे लकडाउन होस् र नयाँ होस्, यो कुराहरू। अर्को कुरा, सडकको अवस्था, हामी राजमार्गको सडक हेर्दा मैले सुदूरपश्चिम यो एउटा एफएमबाट पाएको थिएँ,
यो न्युजमा एफएममा देखाएको छ त्यो चिसापानी कलपुरदेखि चिसापानीदेखि अत्तरियाको खण्डमा यस्तो यस्तो सडकहरू छ्याछ्या परेको छ। अब यो छ्याछ्या परेको सडकमा स्पिड कसरी गर्छ त? स्पिड गर्ने बित्तिकै त्यहाँ गाडी क्रास हुन सक्छ। त्यस कारणले गर्दा यो अवस्था। अर्को अवस्थामा हेर्दाखेरि हामीसँग दुर्घटना हुन्छ, दुर्घटना समाधान गर्ने एकातिर हुन्छ, निष्कर्ष निकाल्ने एकातिर हुन्छ, भिड अर्कोतिर हुन्छ। त्यस कारण यो भिडले गर्दा अर्को दुर्घटना हुन सक्छ। त्यस कारणले गर्दा यो खालको पनि हामीसँग टेन्डेन्सी छ जसले दुर्घटनाको कारक बन्दैछ। अर्को कुरा हामी ओभरलोड र छतका कुराहरू गर्दैछौँ। गाडीमा कति लोड हाल्यौँ, कति हाल्नुपर्छ, कसरी बस्नुपर्छ, कहाँनिर राख्नुपर्छ, यस कारणले छतमा बस्ने यस्तो कुराहरू गर्ने। यो बढी जसो धेरै जसो के हुन्छ, चाडपर्वहरू, मेलापाकाहरू, बिहाव्रतहरू यस्तो यस्तोमा बढी भएको देखिन्छ। त्यस कारण यो कुराहरूमा त्यो एक्सक्युज गर्न पाइँदैन। यो कुरा दुर्घटनाको कारक हुन सक्छ। अर्को हामी गाडी नरोकिकन उत्रिन्छौँ र त्यसको पनि हिसाब किताब गर्ने बेलामा हामी त्यसरी चाहिँ एउटा पोजिसन नमिलाइकन हामी उभिएका हुन्छौँ। अर्को कुरा जेब्रा क्रसमा रोक्ने हाम्रो चलन भइरहेको हुन्छ। यस कारणले गर्दा यो जेब्रा क्रस कसको लागि त पैदल यात्री क्रस गर्नका लागि हो। त्यस कारणले गर्दा यस्तो ठाउँमा रोक्न पनि पाइन्न, यस्तो ठाउँमा ओर्लिन पनि पाइन्न। यो पार्टहरूसँग एउटा सेफ भएर रोक्नु हिँड्ने भयो, यो कारक हुन सक्छ। अर्को कुरा यो मैले अघि यहाँलाई निवेदन गरेको थिएँ, इन्डियाको भएको दुर्घटना, एउटा बिहामा 14 जना मृत्यु भएको यो ट्रकसँग ठोकेको यो बुलेरो जिप यो दुर्घटना हाम्रो लागि एउटा हिजो मात्रै भएको घटना मैले यहाँ देखाइदिन खोजेको। तर यहाँको नेपालको कन्डिसन पनि यस्तो नहोस् भनेर मसँग स्टेटमेन्टमा आयो। विदेशी विद्वानहरूले मलाई स्टेटमेन्टमा लेखेको छ कि यस्तो नेपालमा त नहोला है भनेर लेख्नु भएको छ। अब यो कुरा स्कुल बसको अघि कुरा आयो, स्कुल बसको चितवनको पिक्चर मैले पाएँ। यो बस दुर्घटना यसरी भएको छ, बसको क्र्यासहरू यसरी भइरहेका छ। अर्को कुरा ओभरलोडको कुरा गर्दै जाऊ, पहाडमा कति लोड हाल्ने कति नहाल्ने, यो ट्र्याक्टर आफैमा पल्ट्यो। यो पल्टिनुको कारण के त ओभरलोड। त्यो टर्न गर्दाखेरि लोडले लिन सकेन, त्यसले ब्यालेन्स गर्न नसक्दा खसेर गयो। अर्को कुरा अलिकति सशक्क रोडकैमा दुर्घटना हुन्छ। दुर्घटना स्वाभाविक कहिले कहिले होला, तर दुर्घटना भए पछाडिको कुराहरूमा सल्ट्याउनु बेलामा हामी असाध्यै पेनफुल जीवन व्यतीत गर्दछौँ त्यहाँनिर। यो कारणले गर्दा प्रहरी र उहाँ एजिटेसन भएको छ। यो एजिटेसनले गर्दा अर्को दुर्घटना निम्तिरहेको छ। एउटा सडक दुर्घटना सँगसँगै अर्को दुर्घटना आउने कुराहरू यो दुईटा पिक्चरले देखाएको छ। एउटा माथिको आगो टायर बालेको छ, एउटा तलपट्टि प्रहरी आएको छ। टिप्परले एउटा मान्छेलाई हिर्काएको रहेछ, त्यहाँनिर अनियन्त्रित भिड भयो। त्यस कारणले गर्दा प्रहरी आएर हटाउनु पर्यो। यो स्थिति हामीसँग नहोस्। अर्को कुरा यो पहाडमा खन्ने यो बाटोहरूमा बाटो खन्दाखेरि यो मेन हाइवेको बाटो बनाउँदै थियो, बनाउने क्रममा जाँदाखेरि अब यहाँनिर भिड छ। यो भिडमा कसरी कुन ठाउँमा ल्यान्डिङ दिने कसरी नदिने भन्ने कुरा यो हरेक पक्षले बुझ्नुपर्ने देखिन्छ। त्यस कारण सडक सुरक्षा एउटा पक्ष, त्यस कारण मैले अघि भनेको बहुआयामिक पक्ष हो, यो सबै पक्षको सरोकार हो भन्ने कुराहरू चाहिँ यसरी जोडिएका छ। अब हाम्रो चाहना के हो त? हामी सस्टेनेबल डेभलपमेन्ट गोलसँग जोडिएका छौँ। 2016-30 को बिचमा छौँ हामी। त्यस कारण 2013 यो 16-30 को बिच सस्टेनेबल डेभलपमेन्ट गोलले के भन्छ भन्दा एक्सेस टु सेफ, एफोर्डेबल, एक्सेसिबल र सस्टेनेबल ट्रान्सपोर्ट सिस्टम हो भन्छ। तर हामीसँग त्यो छ त? यो प्रश्न हामीसँग आउँछ। चाहे काठमाडौँको सडक होस्, चाहे पश्चिमको सडक होस्, यो सडकसँग जाँदाखेरि हामी त्यो कुराहरूसँग जाँदाखेरि हामीसँग यस्तो जाम लामबद्ध भएर जाम लागिरहेको छ भने अर्को त्यो जाम खुलेको हुन्थ्यो भने गाडी क्लियर हुन्थ्यो, त्यहाँ क्लियर वेज हुन्थ्यो, गाडी स्मुथली जान्थ्यो। तर जाम हुँदाखेरि त्यहाँनिर के भयो त भन्दाखेरि यो बाटो अत्कीर्ण भयो, आउनेले आउनु खोज्यो, जानेले जान पाएन। त्यस कारणले दुईटाको बिच कोलिजन हुन सक्छ। अर्को कुरा यस्तो खालको सडक छ जहाँनिर हामी हटाउनै सक्दैनौँ। दुर्घटना भएका छन्, महिनौँ दिनसम्म त्यस्तै फोर्छन्, राखिरहेका हुन्छौँ। त्यसले अर्को सडक अकुपाई गरेको छ। त्यस्तै कुराहरू लोडका कुराहरू र पोल्युसनका कुराहरू पनि त्यस्तै कुराहरू आएको छन्। अनि रोडमा यस्ता खालका अब्जेक्टहरू छन्, सोलिड अब्जेक्टहरू जो फिक्स भएर बसिरहेका छन्। पुलहरू, यो पुलसँग हाम्रो डिमार्केसन भएको छन्। त्यस कारणले गर्दा कहिले कहिले गाडी आएर क्र्यास हुन्छ। यो स्थिति हामीसँग छ। रोडको स्थिति यस्तो भएको भएर हामीसँग त्यस्तो गाडी राम्रोसँग कुदाउन सक्दैनौँ। यो पनि अर्को क्र्यासको सम्भावना हामीसँग रहन्छ। यो सँगसँगै हामीसँग अर्को कुराहरू यो अहिलेको 2 महिनाको पिरियडको अगाडि हामी बर्खाको यामको कुराहरू गर्ने बेलामा यस्तो खालको सडक अवस्था भयो, दुरावस्थामा सडक छ। यो दुरावस्थामा सडकले गर्दाखेरि कुनै पनि बेलामा यो रोड भाँसिन जान सक्छ। यो भाँसिने क्रम चाहिँ हाम्रो गाडी क्र्यास हुन सक्छ भने यो बनाउन कति पैसा लाग्छ त भन्दा 25.5 मिलियन अमेरिकन डलर उनीहरूले इस्टिमेट गरेका छन्, जुन 105 वटा इभेन्ट भएको त्यस्तोहरू यस्तो ठाउँमा त्यस्ता भएका छन्। यो स्थितिले गर्दाखेरि हामी सडक दुर्घटनाको लागि असाध्य चुनौतीपूर्ण अवस्थामा छौँ। अब यहाँनिर कुरा गरौँ हामी सडक सुरक्षाको आधार स्तम्भ के हो त? महत्त्वपूर्ण पार्टमा सडक सुरक्षाको आधार स्तम्भ भन्ने बित्तिकै सेफ सिस्टमको एप्रोचको कुराहरू। हरेक कुरा सुरक्षित हुनु पर्यो, हरेक कुरामा सुरक्षितता ल्याउनु पर्यो। यो कुराहरूमा जाँदाखेरि यसका कोर भ्याल्युहरू छन्, यसको कोर प्रिन्सिपलहरू छन्, कोर एरिया अफ इन्टरभेन्सन छन्। यो कुरालाई कसरी गर्ने त? यो महत्त्वपूर्ण पार्ट हाम्रो अगाडि आएको छ।
यो पार्टमा जाने हो भने यो कुरासँग जाँदाखेरि हरेक कुराले सम्बोधन गरेको छ। त्यसकारण यो सम्बोधन गर्ने क्रममा जाँदाखेरि हामीले त्यो कुरा बुझ्न सक्यौँ र मनन गर्न सक्यौँ भने हामी त्यो दुर्घटनालाई जिरोमा त ल्याउन सक्दैन, गाह्रै छ, तर के हदसम्म न्यूनीकरण गरेर हामी टु सम एक्सटेन्ट जिरोसम्म ल्याउन सक्छौँ भन्ने कुरा हो। तर जिरो ल्याउनलाई जिरो भिजन, सडक दुर्घटनामा जिरो भिजन भनेको स्विडेन र नेदरल्यान्डले दिएको छ। यसको फलो अरू देशले गर्दैछन्। त्यसकारण स्विडेनको अस्तिको मिनिस्ट्रियल कन्फरेन्सले पनि त्यो कुरा भनेको छ कि हरेक विश्वमा 50% भन्दा मुनि गर्नु पर्यो सडक दुर्घटना भनेको छ, अदरवाइज यो भयावह स्थिति हुन्छ भनेर मिनिस्ट्रियल कन्फरेन्समा फेब्रुअरीको 2020मा भएको कुराले सम्बोधन गरेको छ। अब प्रिन्सिपल के हो त? सेफ सिस्टम एप्रोचको प्रिन्सिपल के हो त भन्दा ह्युमन मेक्स मिस्टेक अर इरर। मान्छेले गल्ती गर्न सक्छ, उसमा कैफियत हुन सक्छ। कैफियत कसरी हुन्छ त? के कारणले कैफियत भयो त? अघि हाम्रो इन्टेक्समै कुरा आयो, एउटा व्यक्ति भयो, गाडी रोक्नु पर्यो, अर्काले खिर खायो, उसले चाहिँ गाजा खायो अरे। आखिर त्यो कुरा त उसको मिस्टेक त होइन। मिस्टेक भनेको त गाडीमा कुनै उसको स्किलमा मिस्टेक हुनसक्छ, इन्भाइरोमेन्टमा मिस्टेक हुनसक्छ। उसले गाजा खाएर चलाउनु भनेको उसको मिस्टेक होइन। त्यस्तो ठाउँमा गाजा खायो, अर्को खायो, रक्सी खाएर गयो, त्यस्तो खालकोमा हो। तर मिस्टेक भन्ने दुर्घटना भन्दाखेरि ह्युमन मेक्स इरर भन्ने कुरालाई एउटा सम्बोधन गरेको छ। अब इरर कहाँ हो त? त्यो कुरा हामीले पत्ता लगाउनु पर्यो। कारक इन्भेस्टिगेसनको तरिकामा जाँदाखेरि त्यो इररहरू पत्ता लगाउनु पर्यो। कुन ड्राइभरले तालिम पाएको थियो कि थिएन, त्योसँग स्किलफुल लाइसेन्स थियो कि थिएन, हरेक कुरा त्योसँग बाटोको अवस्थाको बारेमा जानकारी थियो कि थिएन, उसले पेसेन्जर बारे सम्बोधन गरेको थियो कि थिएन, यी सबै कुरा उसको त्यसरी आउन सक्छ। दोस्रो कुरा ह्युमन आर भल्नरेबल टु इन्जरीको कुराहरू। जहाँ पनि कुराहरू के हो त भने मान्छेले सडक प्रयोग गर्छन्, मान्छेले सडक प्रयोग गराउँछन्। त्यस कारणले गर्दा ह्युमन नै सबभन्दा ठुलो भल्नरेबल इन्जरीको लागि हो भन्ने कुरा यसरी आएको छ। त्यो कारण पछाडि अब रेस्पोन्सिबिलिटीको कुरा आउँदाखेरि सेयर्ड रेस्पोन्सिबिलिटी हो। यो सेयर्ड रेस्पोन्सिबिलिटी भनेको एउटाले मात्रै गरेर हुनेवाला छैन। त्यस कारणले गर्दा योसँग सरोकार भएका जम्मै भनेको गाडी बनाउने, गाडी चलाउने, सडक बनाउने, सडक चलाउने, नियन्त्रण गर्ने, नियमन गर्ने, कार्यान्वयन गर्ने सरकारी निकाय, गैर सरकारी निकाय, नागरिक समाज, जनता सबैको यो सेयर्ड रेस्पोन्सिबिलिटी हो। त्यस कारणले गर्दा प्रत्येक कुराको यहाँ सेयर्ड रेस्पोन्सिबिलिटी छ। त्यस कारण यो एउटा प्रिन्सिपल, कोर प्रिन्सिपलभित्र परेको छ। अर्को कुरा, नो डेथ र सिरियस इन्जरी चाहिँ एक्सेप्टेबल छ भने, जस्तो माइनर इन्जरी कुनै फर्स्ट एड केस छ भने त्योसम्म ल हुन्छ अरे, मान्छेको कैफियत हुनसक्छ, वातावरणको कैफियत हुन एक्सेप्टेबल सेफ सिस्टमले भनिरहेको छ। तर घातक दुर्घटना र मृत्यु दुर्घटनाहरूलाई उसले एक्सेप्ट गर्दैन। त्यस कारण यो सम्बन्ध छैन भने एक्सक्युज गर्ने लेभलसम्म पुग्न सक्छ भनेर राखेको छ यिनीहरूको सेफ सिस्टम एप्रोचले। अर्को कुरा यसले के भनिराखेको छ, प्रोएक्टिभ र रिएक्टिभको कुरा गर्छ। प्रोएक्टिभ एप्रोच भनेको पूर्वाधारमा काम गरौँ, रिएक्टिभ एप्रोच भनेको घटना भए पछाडिको उद्धार रेस्क्यु रेस्पोन्समा काम गरौँ भन्छ। पहिला प्रिभेन्सनमा गरौँ, त्यसपछि घटना भइसके पछाडि रेस्पोन्स र रिह्याबिलिट गर्ने कुरामा जाउँ। यो कारणले गर्दाखेरि त्यो कुरासँग जाँदाखेरि कसरी रेस्पोन्स गर्ने, कुन ठाउँमा रिह्याबिलिट गर्ने, उपचार कहाँ दिने भन्ने कुरा कोर इलिमेन्टभित्र जाँदाखेरि हामीले महत्त्वपूर्ण यसको इलिमेन्टले के भन्छ, इकोनोमिकल एनालिसिस गर्नुहोस्। एउटा दुर्घटनाको खर्च कति भएको छ त्यो खर्च क्यालकुलेट गरौँ। यो क्यालकुलेट गरेपछि त्यहाँनिर भन्न सकिन्छ यति पैसा आयो, जस्तो यति $1 ट्रिलियन भन्यो, यति $1 मिलियन भन्यो, यो पैसा इकोनोमिकल भ्याल्युमा आयो। त्यस कारण यो कुरा हो। प्रायोरिटिज एन्ड प्लानिङको कुराहरू, कुन कुरा प्लानिङमा हो, कुन कुरा प्रायोरिटी 1, प्रायोरिटी 3 मा जाने हो, यसरी प्लानिङमा प्रायोरिटीमा जाने हो। मोनिटरिङ र इभ्यालुएसनको कुरा गरिरहेको छ। कम्प्रिहेन्सिभ गभर्नेन्स र म्यानेजमेन्टको कुरा गरिरहेको छ। अब यो कुराहरूमा गभर्नेन्स र म्यानेजमेन्टको पार्टमा हामी इन्फोर्समेन्टको मेकानिजम र स्ट्रेटेजिकल प्लानिङको कुराहरूमा आउन सक्छौँ। अर्को कुरा, स्ट्रङ टार्गेट र डेटाहरू हामीसँग हुनु पर्यो। यो टार्गेट डाटाहरू हामीसँग अहिलेसँग पनि छैन। त्यस कारणले गर्दाखेरि हरेक डाटाहरू कन्ट्राडिक्सन किन भएको छ त भन्दा प्रत्येकजनाले जे लेखिदिएको छ जति भएको छ त्यति भयो जस्तै भएको छ। अब एक्सन एरिया के हो त? यो कुरा त भन्ने कुरा भयो, तर कहाँ कहाँ जाने त त्यो काम गर्न? जस्तो ल्यान्ड युज प्लान, हामीले कुन ठाउँमा कस्तो बाटो ल्याउने, कस्तो बाटोको लागि हुन्छ हुँदैन, त्यो ठाउँको जियो म्यापिङ, इन्भाइरोमेन्टल म्यापिङ सबै नगर्दासम्म वा त्यहाँको लागि नबनाउँदासम्म रोडै बन्दैन। त्यस कारण अहिले इन्भाइरोमेन्टल फ्याक्टरको कुरा आएको छ भनेको ल्यान्ड युज प्लान त्यहाँ महत्त्वपूर्ण भएको छ। ल्यान्ड युज प्लानभित्र पनि कुन ठाउँमा बस स्टप राख्ने, कुन ठाउँमा बस बिसाउने राख्ने, कुन ठाउँमा बाटो दिने, सिंगल लाइन, कुन ठाउँमा डबल लाइन दिने, कुन ठाउँमा क्रसिङको लागि दिने, सबै कुराहरू ल्यान्ड युजमा पर्ने हुन्छ। अर्को स्ट्रिटको डिजाइन र इन्जिनियरिङको पार्टहरूको कुरा आयो। कस्तो डिजाइन दिने, कस्तो इन्जिनियरिङ दिने, कस्तो लेनमा कस्तो खालको दिन मिल्यो, कस्तो खालको पेभमेन्ट दिनु पर्यो, बाटो हिँड्नेलाई कस्तो कहाँ दिनु पर्यो, पास दिने ठाउँमा गाडी गएको कुन ठाउँमा कस्तो सिग्नल दिनु पर्यो, यो डिजाइनबाटै जानु पर्यो। अर्को कुरा, इम्प्रुभड अप्सन्सका कुराहरू,
मोबिलिटीका अप्सन्सका कुरा कस्तो कस्तो मोबिलिटीहरू दिनु पर्यो त, कस्तो कस्तो मोबिलिटीमा एक्सेसका कुराहरू, स्पिडको कुराहरू, स्पिड लिमिट कुन ठाउँमा कति दिने त, इन्टरसेक्सनमा जाँदा कति दिने, अर्कोमा दिँदा कति दिने भन्ने कुराहरू स्पिडसँग कुरा आयो। त्यही भएर 10 किलोमिटर पर आवर दिने कि 120 किलोमिटर पर आवर दिने, यो डिपेन्ड्स अन फिजिबिलिटीको आधारमा जाने हो। त्यसकारण यो डिजाइन पार्टको कुराहरू, अपरेसनको पार्टको कुराहरू, इन्फोर्समेन्टको ल र रेगुलेसनको कुराहरू कस्तो खालको ल छ हामीसँग, तर इन्फोर्समेन्टको प्याटर्न के छ, कसरी इन्फोर्स गर्ने कुराहरू आयो। एजुकेसनल क्यापासिटीको कुरा आयो, एजुकेसन क्यापासिटी बिल्डिङ, हरेक क्षेत्रमा एजुकेसन गर्नु पर्यो, हरेक क्षेत्रको निकाय सम्बन्ध निकायहरूलाई क्यापासिटेट गर्नु पर्यो। यो पार्टहरू, भेहिकलको डिजाइन र टेक्नोलोजी, भेहिकलको डिजाइनमा कस्तो डिजाइन छ, कसरी डिजाइन गर्ने र त्यो डिजाइनमा सेफ्टीको फिचर्स के छ, यो सबै कुराहरू आउन सक्छ। अर्को कुरा पोस्ट क्रास इमर्जेन्सी रेस्पोन्स र केयरमा जाँदाखेरि कस्तो कस्तो मान्छे रेस्पोन्स गर्ने, कस्तो ठाउँमा ल्याउने, अनि त्यसलाई चाहिँ कसरी उपचार गर्ने, प्राइमरी केयर कहाँ गर्ने, सेकेन्डरी केयर कहाँ गर्ने, टर्सरी केयर कहाँ गर्ने, यो सबै कुराहरू त्यसमा होल कुराहरू एक्सन एरिया हुन्छ। त्यसकारणले गर्दा प्रिपेयर्डनेस र पोस्ट क्रासमा जाँदाखेरि हस्पिटलको पोस्ट क्राससँग सम्बन्ध हुन्छ भने प्रिपेयर्डनेस टोटली अरू कुराहरूसँग आउँछ, पूर्वाधारमा आउने हुनाले यो सबै कुरा हामी हेर्न सक्छौँ। अब WHO को सेभ लाइफले के भन्छ त भन्दा यसले 6वटा कम्पोनेन्टमा कुरा गरेको छ। 6वटा कम्पोनेन्टमा स्पिड म्यानेजमेन्टको कुरा गरेको छ, लिडरसिप र रोड सेफ्टीको कुरा गरेको छ, इन्फ्रास्ट्रक्चर र डिजाइनको कुरा छ, भेहिकल सेफ्टीको स्ट्यान्डर्डको कुरा, इन्फोर्समेन्टको ट्राफिक लको कुरा छ, सर्भाइभल अदर क्रासको कुरा गरेको छ भने इन्टरभेन्सन 22वटा आस्पेक्टमा गरेको छ। यो 22वटा क्षेत्रमा विधामा उसले चाहिँ इन्टरभेन्सन गरेको छ। त्यसकारण उसको यो प्रिन्सिपली यो कुराहरू गरे पछाडि उसले यो सुरक्षित आधार हो भन्यो। अब युएन डिकेड एक्सनले के भनेको छ त, 2021 र 11 देखि 20 सम्मको अहिले यो अवधि सकिँदैछ, नयाँ 2020 देखि 2030 को आइसकेको छ। तर यो बेलामा उहाँहरूको युएन डिकेड एक्सन प्लानले के भनेको थियो त भन्दा 5वटा पिलरमा स्तम्भमा उभिएको थियो। 5वटा स्तम्भ भनेको बिल्डिङ, रोड सेफ्टी म्यानेजमेन्टको कुरा, नियम कानुन बनाउनुहोस्, नियम कानुनमा काम गर्नुहोस्, इन्फोर्समेन्टको मेकानिजमलाई स्ट्रङ गर्नुहोस् भनेको थियो। दोस्रो कुरामा सेपर रोड र मोबिलिटीको कुराहरू, रोड कस्तो हुने, मोबिलिटी कस्तो हुने, यो सबै कुराको मा यसैभित्र पर्ने हो। कस्तो डिजाइन बनाउने, कस्तो स्लोप दिने, के दिने, कसरी मोबिलाइज गराउने, कुन रोडमा कस्तो गाडी चलाउने भन्ने कुराहरू। त्यसपछि डेभलपिङ सेपर भेहिकलको कुरा, कस्तो गाडी छ, कस्तो गाडी ल्याउन दिने, कस्तो गाडी चलाउन दिने, कति वर्षको गाडी चलाउन दिने कि नदिने, मेन्टेन्ड हो कि होइन, सबै कुरा सेफ्टी फिचर अनुसार त्यहाँनिर जाने। दोस्रो कुरा बिहेभियर, सेफ्टी युजर्सको बिहेभियरको कुराहरू। यो सेफ्टी युजरको जुन कुरा छ, जुन युजर रोड युजरको मान्छे ह्युमन बिइङसँग छ, ह्युमनमा पेसेन्जर पनि छन्, ड्राइभर पनि छन्, पेडिस्ट्रियन पनि, साइकलिस्ट छ, मोटरसाइकलिस्ट छन्, यो सबै कुराहरू। अब क्र्यास भइसकेपछि टोटल इम्प्रुभ इमर्जेन्सी एन्ड पोस्ट क्र्यास रेस्पोन्समा यो 5वटा पिलरमा कस्तो हस्पिटल राख्ने, कहाँनिर पुर्याउने, कसले हेर्ने, त्यसका ट्रमा सेन्टरहरूको कुराहरू यहाँनिर आएको हुन्। अब यहाँ एउटा विश्व स्वास्थ्य सङ्गठनले 10वटा सुरक्षाका तथ्य अनुसार के भनेको छ त भन्दा, उसले केही कुराहरू प्रयोग गर्दाखेरि, के मैले यसमा राखेको छु, त्यो कुरा प्रयोग गर्दाखेरि दुर्घटनाको के हदसम्म तथ्याङ्कमा घटिआएको छ। त्यसो जस्तो सिट बेल्टको प्रयोगबाट मृत्युदर 61% घटेको छ भनेको, हामीले गाडीमा सिट बेल्ट प्रयोग गर्यौँ भने 61% दुर्घटना कम हुँदो रहेछ भन्ने कुरा आयो। अब बालकको चाइल्ड रेसिस्टेन्ट जुन छ त्यो प्रयोग गर्दाखेरि 35% बाल मृत्यु दर कम हुँदो रहेछ भनेर कुरा आयो। अर्को हेलमेटको प्रयोग गर्दाखेरि 45% चाहिँ टाउको इन्जुरी कम भएको छ भने। त्यसकारण यो बेलामा एकपटक डाक्टर हाम्रो उपेन्द्र देवकोटा, स्वर्गीय अब उपेन्द्र देवकोटा, उहाँले आफ्नो मन्त्रीत्व कालमा 2वटा हेलमेट लाउनै पर्छ, राइडरले पनि लाउनु पर्छ, अनि चलाउनेले पनि लाउनु पर्छ भन्ने कुरा जुन आएको थियो, यो हेड इन्जरीलाई कन्सर्न गरेर उहाँले 2टा हेलमेटको कुरा गर्नु भएको रहेछ। अब अर्को कुरा मादक पदार्थ वा पेय पदार्थको कुराहरू आएको छ। यसले गर्दाखेरि यो पालना नगर्दाखेरि वा त्यो खाँदाखेरि मापसीका कुराहरूले गर्दा त्यो कुरा नगर्ने हो भने 20% दुर्घटना कम हुँदैछ। त्यसकारण अहिले हामी ट्राफिकको एक्सपोजर हेर्ने हो भने दुर्घटनाको तथ्याङ्क केही कम भएको छ, मापसीले गर्दाखेरि केही कम देखेको छ। अब प्रत्येक 1 किलोमिटरको प्रति घण्टाको औसतमा गति न्यूनीकरण गर्ने हो भने क्र्यासको सङ्ख्या चाहिँ 2%ले घट्दो रहेछ। 1 किलोमिटर स्पिड हामीले कम गरिदियौँ भने 2% रिडक्सन क्र्यासमा हुँदो रहेछ। यो कुरा पनि पाइएको छ। अर्को न्यूनतम उपायहरू पनि इन्जिनियरिङ इन्टरभेन्सन गर्यौँ भने दुर्घटनामा हजारौं दुर्घटनाहरूलाई हामी न्यूनीकरण गर्न सक्दो रहेछौँ। त्यसकारणले गर्दा यो उहाँहरूले विश्व स्वास्थ्य सङ्गठनले 10 आधार तथ्याङ्कभित्रमा राखेका उपायहरूको कुरा गरौँ। यो कुराहरूमा न्यूनीकरण कसरी गर्ने त? आखिर हामीले देख्यौँ गाडी चल्दैछ, गाडी चलाउँदैछौँ, गाडीमा चढ्दैछौँ, योभन्दा फरक त कहीँ पनि छैन। त्यसकारणले गर्दा अब यो कुरा भित्रै खेल्ने हो जहाँ पनि। यो कुराको अवस्था हाम्रो के छ र कसरी हामी कम गर्न सक्छौँ त? न्यूनीकरणका उपायमा जाँदाखेरि पहिलो उपाय भनेको सडक तथा पूर्वाधारको सुधार हामी गर्न सक्छौँ। कस्तो सडक, कहाँ सडक? जस्तो एउटा मैले उदाहरण यहाँ दिन चाहे, बीपी मार्ग जापानले बनाएको
राम्रो एउटा मोडल त्यो जियो टेक्निकली फिजिबल सडक हो तर त्यहाँ राम्रै नेपालको जिल्ला विकास थियो त्यति बेला जिल्ला विकासका योजनामा ठ्याक्क त्यसको मुनितिर अर्को सडक काट्दियो भने अहिले त्यसपछि त्यो सडक भत्कियो भनेको चाहिँ त्यो फल्ट आयो त्यसकारण पूर्वाधार कहाँ बनाउनु त्यो बनाउनु हुन्थ्यो हुँदैन त्यो कुराहरू हेरेनौँ हामीलाई सडक चाहियो भने काटेर लगिदिउँ संरचना बनाउने तथा सवारी सञ्चालनको वातावरण पक्षको तालमेल यो तालमेल बहुत जरुरी छ संरचना बनाउने र सवारी सञ्चालनका वातावरण पक्षहरूसँग जोड्नु पर्यो त्यहाँ जियोलोजिकल जियोग्राफिकल इन्भाइरोमेन्टल पर्सपेक्टिभबाट यी सबै कुराहरू त्यस कारणले गर्दा कहाँ रुख पर्छ कि पर्दैन रुख कस्तो रुख लाग्ने के लाग्ने यो किन रुख पनि सडकको रुख पनि दुर्घटना कारक हुन सक्छन् यो कुराहरूले गर्दाखेरि हामी त वातावरणीय पक्षहरू हेर्नु पर्ने हुन्छ त्यो डिफरेस्टेसन गर्यो भने अर्को इरोजन हुन सक्छ त्यसकारण त्यो पनि कन्सिडर गर्नु पर्यो त्यो रुख हुँदैन भने अर्को रुख व्यवस्था गर्न सक्छौँ नि यो कुराहरू सडक तथा भौतिक अवस्थाको सर्जनको आयात तथा सञ्चालनको कुराहरू हामी हेर्नु पर्यो कस्तो गाडी ल्याउने दिने कस्तो नल्याउने यो त यातायात व्यवस्था विभागको काम हो अनि न्यून गतिमा सवारी सञ्चालनको कुराहरू मिनिमम एउटा लिमिट राखिदिने त्यसभित्र चलाउन दिने म्याक्सिमम लिमिटमा हामी सडकको अवस्था हेरेर मात्रै दिने हो अनि सडक अवरोध गर्ने होर्डिङ बोर्ड विज्ञापन ब्यानर आवतमा रोक लगाउनु पर्यो यो कुराहरूले गर्दाखेरि ड्राइभरको डिस्ट्र्याक्सन भएको छ जुन कुरा हेर्नु पर्ने हेर्न सक्दैन जुन कुरा हेर्नै पर्दैन उसले त्यो हेरिरहेको हुन्छ त्यस कारणले गर्दा डिस्ट्र्याक्सन उसको माइन्ड डिस्ट्र्याक्सन छ ड्राइभिङ डिस्ट्रक्टिभ ड्राइभिङ हुन्छ त्यस कारणले गर्दा यो हुनु हुँदैन अनि सडक उज्यालोपनमा वृद्धि गर्नु पर्यो कसरी रोडमा इल्युमिनेसन बढाउने अब त्यही भएर कहिले कहिले के हुन्छ सेडो हुन्छ पहाडको अर्को पहाडतिर सेडो परेको हुन्छ एउटा रुख अर्को सडकतिर सेडो हुन्छ त्यस कारणले गर्दा यो सेडो कसरी हटाउने त यो कुराहरूमा इल्युमिनेसन कसरी बढाउने कुराहरू आयो सवारी साधनमा हलुका रङ र रिफ्लेक्टरको प्रयोग गर्ने यो रङ पनि एकदमै गाढा रङ भयो भने अर्काले देख्न गाह्रो छ त्यस कारणले गर्दा धेरै जसो गाडीहरू सेतो गाडी किन्ने चलन बढी भएको छ विदेशहरूमा नेपालमा चाहिँ गाढा रङको गाडी किन्न खोज्छन् विदेशमा चाहिँ सेतो रङको गाडी किन्न बढी खोज्छन् किन त उसले रिफ्लेक्टरको काम गर्छ अनधिकृत रूपमा हामी पार्किङको प्रयोग गर्छौँ त्यहाँनिर पार्किङ गरिदिन्छौँ सडकमा त्यो कुरा देख्दैन त्यस कारणले गर्दा यो सडक अधिकृत पार्किङको लागि होइन यो पार्क गर्न पाइन्न भन्ने हो यो कुरालाई एभोइड गर्नु पर्यो अर्को कुरा सवारी नियमको पालनका कुराहरू सवारीको नियम पालना गर्नु पर्यो कुन ठाउँमा रोक्ने कुन लाइनमा जाने कुन डिभाइडरमा चल्ने कुन नचढ्ने कुनमा रोक कति किलोमिटर भनेको नियमको पालना हो ट्राफिक लाइटको पालनाका कुराहरू आयो सिट बेल्टको प्रयोगको कुराहरू हो अनि बालकको सिट बेल्टको प्रयोगको कुराहरू हेलमेटको कुराहरू प्रतिरक्षात्मक सवारी सञ्चालनको व्यवहारहरू हामीले ओभरटेक गर्छौँ अर्कालाई त्यो अर्को पासै दिँदैनौँ त्यस्तो खालको सिचुएसन पनि हामीले दिनु हुँदैन कसरी त्यो पास दिने कसरी ओभरटेक गर्ने यो आफ्नो मापदण्ड हुन्छ त्यस कारण त्यो भित्र पर्नुपर्ने हुन्छ अदरवाइज त्यो दुर्घटना हुन्छ यो न्यूनीकरण गर्ने उपायभित्र पर्यो अर्को कुरा मादक पदार्थ लागु पदार्थको सेवनमा रोक लगाउनु पर्यो त्यो कुरा अब यहाँ मादक पदार्थ लागु पदार्थ सेवनको सम्बन्धमा कुरा गर्ने हो भने मादक पदार्थ कसैले नखाऊ भन्नु मिल्दैन खानुपर्ने हो उसले उसको अधिकार हो भन्ला उसले तर ड्राइभिङ गर्नुभन्दा 4 घण्टा अगाडिदेखि उसको मुखमा चाहिँ मादक पदार्थको फ्लेभर हुनु भएन त्यो घण्टा पछाडि जसरी सर्जनले आफू अपरेसनमा जानु अगाडि कम्तीमा उयो मादक पदार्थ खाएको छैन 3-4 घण्टा अगाडि भनेर एस्योर गर्छ भने ड्राइभरले पनि त्यो एस्योर गर्नु पर्यो कि मैले 3-4 घण्टा अगाडिदेखि मैले मादक पदार्थ छोएको छैन ड्राइभरले त्यो कुरा एस्योर गरेपछि बल्ल उसले उसको लाइफ हुन सक्छ त्यसकारण नखाऊ भन्ने भन्दा पनि यसलाई रेगुलेट कसरी गर्ने भन्ने कुरा हुन सक्छ सवारी सञ्चालन त ड्राइभिङ मोबाइलको मनोरञ्जनमा सामग्रीहरूको प्रयोग गर्नु भएन यसमा रोक गर्नु पर्यो हामीहरू त हातमा मोबाइल छन् एउटै मान्छेको 10वटा मोबाइल होला एउटा मोबाइल यता हुन्छ अर्को मोबाइल अर्को घन्टी आउँछ त्यो एउटा कानमा अर्को ड्राइभर लगाइरहेको हुन्छ कता स्टेरिङ लाउने कता खुट्टाको पेडल लाउने यो कुराले गर्दा यस्तो पारे रोक लगाउने अर्को कुरा मनोरञ्जनात्मक सामग्री इन्टरटेनमेन्टको डिभाइसहरू पनि त्यो गाडीको केबिनभित्र चल्नु हुँदैन त्यसकारण यो कुरा पनि रोक लगाउनु पर्ने हुन्छ हामीले त्यो उसलाई निन्द्रा लाग्ला भगाउला भन्ने कुरासँग इन्टरटेनमेन्ट गर्छौँ कहिले कहिले त्यसले डिस्ट्रक्सन गरिरहेका हुन्छ कम्युनिकेसन बेरियर गरिरहेको हुन्छ कार्य समय र आरामको बीचको सम्बन्ध अब कति ड्राइभरलाई काम र आरामको समय पाउनु पर्यो एकजना ड्राइभरले कति घण्टा चलाउँदा कति आराम पाउने जस्तो 80 किलोमिटर चलाउँदा आधा घण्टा आराम गर्नुपर्छ भन्ने न्यूनतम मापदण्ड छ यो पालना गर्नु पर्यो उसलाई रिफ्रेसन सेन्टर हुनु पर्यो त्यहाँनिर हाम्रो त्यो ठाउँमा रोक्ने त रोक्छ तर के भइदिन्छ त्यो आराम गर्नका लागि भनेर एक ठाउँमा पसल जस्ता बसिहाले त्यो पसल जस्ता ठाउँमा बस्दाखेरि हाम्रो अघि भने जस्तै ऊ के किन खाइरहेको छ उतातिर उसको आराम त पाएन यस कारणले गर्दा आरामको बिचको तालमेल मिलाउनु पर्ने हुन्छ चालक र स्वास्थ्यको सम्बन्ध र नियमित स्वास्थ्य परीक्षण उसको स्वास्थ्य कस्तो छ क्रोनिक डिजिजको बिरामी हो कि होइन त्यो कुरा पहिला डिक्लेयर हुनु पर्यो त्यसपछि उसको नियमित स्वास्थ्य प्रत्येक 6 महिना 1 वर्षमा चेक गर्नु पर्यो त्यस कारणले गर्दा हरेक कुरा आँखा लगायतका कुराहरूमा उसले हेर्नु पर्ने हुन्छ अनि विद्यालय तहबाट देखिने सुरक्षा सडक सुरक्षा बारे औपचारिक शिक्षा र सचेतनाको कार्यक्रमहरूलाई त्यसकारण अहिले स्टार रेटिङ प्रोग्राम विश्वमा एउटा राम्रो भएको अनुभव
के पाएको छ स्कुल स्टार रेटिङ प्रोग्राम, स्कुलमै उनीहरूलाई बालबालिकाहरूलाई इन्फ्रास्ट्रक्चरबाट सुधार गराउने, उनीहरूको एडभोकेसी गराउने। यो कारणले गर्दाखेरि अफ्रिकाको एउटा राम्रो एउटा एचिभमेन्ट भएको, डेमोन्स्ट्रेट भएको छ। यो हाम्रो पश्चिममा पनि गइरहेको छ। 3-4वटा स्कुल हामीले छनौट गरिरहेका छौँ र यो छनौट गर्दा नेपालमा टोटल 21वटा स्कुलहरूमा हाम्रो इन्टरभेन्सन चल्दैछ। यो कुराहरूमा हामी स्कुलको इन्टरभेन्सन गर्दैछौँ। अर्को कुरा सवारीको नियमित मर्मत सम्भार र जाँचको कुराहरू कस्तो छ। हरेक कुरामा मर्मत सम्भार भन्ने बित्तिकै मेकानिक्समा जानु पर्दैन। मेकानिक्स भनेको ड्राइभर पनि मेकानिक्स हो। त्यसपछि फर्दर भनेको अलिक स्पेसलाइज डक्टर भए जस्तै अर्को मेकानिक्समा जाने हो। त्यसकारण केही कुराहरू हाम्रो न्यूनतम 8-10वटा कुराहरू त ड्राइभर आफैले हेर्न सक्छ। त्यसका नियमित मर्मत सम्भार भनेको पानी छ छैन, हावा छ कि छैन, रेडिएटरले काम गरेको छ कि छैन, रिफ्लेक्टरले काम गरेको छैन साइड लाइटले गरेको, यी होल कुरा ड्राइभर आफैले हेर्छ। त्यसकारण अहिले हामी के सोचमा छौँ भने कम्तीमा ड्राइभरसँग एउटा 8-10वटा क्वेसनको एउटा चेकलिस्ट जस्तो बनाएर त्यसले साइन गरेर स्योर गरेर ठाउँमा देओस् बस पार्कमा, अनि मात्रै गाडीको कि बेरियर खुलोस् भन्ने हामी कुरा गर्दैछौँ। यो पार्टहरूसँग पनि आउन सक्छ। सहचालकको प्रणालीको विकास, हामीसँग जुन अहिले खलासीको कुरा गर्दैछौँ, खलासी होइनन्, खासमा सहचालक भनेको ड्राइभरको एसिस्टेन्ट ड्राइभर। त्यो ड्राइभरको एसिस्टेन्ट ड्राइभर उसँग लाइसेन्स होला, अर्को कुरा होला, उसले चलाउने भनेको ऊ गाडीकै लागि तयार। किन कुनै बेला ड्राइभरले 250 किलोमिटर चलाएपछि वा 350 किलोमिटर कतिको रेन्जमा छ, जस्तो हाम्रो मैनगर जाने गाडीको गोरसिङेमा गाडीको ड्राइभर चेन्ज हुन्छ, अर्को ड्राइभर लान्छ। तर हामी यहाँनिर कहाँनिर कन्फ्युजन छौँ भने यहाँबाट गोरसिङेमा जाला त्यो ड्राइभर, त्यो गाडीको ड्राइभर त्यहाँ चेन्ज हुन्छ, तर अर्को उताबाट महाकालीबाट आएको गाडीको ड्राइभर त्यो काठमाडौँ नआइकन ऊ चाहिँ महिनानगर अर्को गाडीलाई लिएर जान्छ। त्यो गाडीको ड्राइभर चाहिँ यो काठमाडौँ अर्को गाडीलाई लिएर आउँछ भनेपछि त्यो ड्राइभर त लिस्टमा आउँदैन। यो कुराहरू त्यहाँ पनि छन्। पथलैमा पनि त्यस्तै भएको छ। मैले अनुभव पाएको यस्तो कुराहरू पनि भएको छ। यो कुराहरू पनि हामीले आराम त दिन सकेनौँ ड्राइभरलाई। यो कुराहरू अनुगमन। अब त्यसपछिको तथ्याङ्कको कुराहरू, सडकको तथ्याङ्क आवधिक छैन, दुर्घटना अनुगमनको कुराहरू छैनन्, परीक्षणका कुराहरू भएको छैनन्। अर्को कुरा दुर्घटना, यो कुराहरू गर्नुपर्ने हुन्छ। दुर्घटनाको संवेदनशीलता अनुसार हटस्पट वा ब्ल्याक स्पटहरू आइडेन्टिफाई गर्नु पर्यो। अति दुर्घटनाग्रस्त क्षेत्र हो वा अर्को कुरा हो भनेर यो कुराहरू स्पोट आइडेन्टिफाई हुनु पर्यो। तर हाम्रो त के छ भनेपछि जहाँनिर ब्ल्याक स्पट भएको छ त्यहाँ दुर्घटना हुँदैन, जहाँनिर ब्ल्याक स्पट आइडेन्टिफाई गरेको छ त्यहाँ दुर्घटना भएको छन्। त्यस कारणले गर्दा यो कुनै अध्ययनकै अनुसारमा हामी हेर्नुपर्ने देखिन्छ। अर्को कुरा सडक सुरक्षा परीक्षणको प्रावधानहरू, यो परीक्षणहरू अडिटहरू, रोड सेफ्टीको अडिट, हरेक कुरामा रोड सेफ्टीको अडिट। रोड सेफ्टी भनेको खालि सडकको सञ्जाल मात्रै हेर्ने होइन, त्यसले हेर्ने भनेको सडकको इन्जिनियरिङ हेर्ला, सडकको भौगोलिक हेर्ला, अन्य कुराहरूलाई, गाडीको कुरा कन्डिसन हेर्छ, मान्छेको कन्डिसनहरू हेर्छ, होल कुरासँग जान्छ। त्यसका 4वटा प्यारामिटरहरू छन्, जहाँ मान्छे छ, इन्जिनियरिङ छ, भेहिकल छ र त्यहाँनिर स्पिड छ। 4वटा कुराहरू हेर्छ। त्यो सबै कुराहरूलाई उसले तालतम्यता हेर्छ, बल्ल उसले सेफ्टी अडिट अनुसार उसले पास फेल गर्ने हो। अनि त्यसमा त्यो गाडी ठिक छ छैन, चल्ने योग्य छ छैन, सबै कुरा हेर्छ। अर्को कुरा सडकको हामीले यो न्यूनीकरणको लागि अर्को महत्त्वपूर्ण पार्टमा सडक सुरक्षाको संस्कारको विकास गर्नु पर्यो। सडक सुरक्षा संस्कार बनाउन सक्दैन भने त्यो कहिले पनि फोर्स गरेको कुरा कहिले पनि सस्टेन हुँदैन। त्यसकारण संस्कार भनेको स्वस्फूर्त तरिकाबाट आउने हो। यो कुराहरू गर्नु जरुरी छ। अर्को कुरा हाम्रो न्यूनीकरणको उपायमा हामी सबभन्दा महत्त्वपूर्ण कुरा गर्नुपर्ने जनावर र पक्षीहरूको सडकमा परिवेशमा रोक लगाउनु, कसरी रोक लगाउने त्यो कुरा हामी जोड्नु पर्यो। त्यसकारण यो कुराहरूसँग आउनु पर्यो। अरू दक्ष उद्धार टोली र सुविधा सम्पन्न पुनर्स्थापना केन्द्रमा सहज पहुँच र उसको प्रबन्ध गरिदिनु पर्यो। यो कुरा न्यूनीकरण, किन सेभियर इन्जरी, माइनर इन्जरी अलिक कम्प्लिकेटेड भयो भने सेभियर इन्जरी हुन्छ, सेभियर इन्जरी अलिक कम्प्लिकेटेड भयो भने डेथ हुन सक्छ। त्यस कारणले गर्दा हामीले यो कुराहरूमा गयौँ भने रेस्क्यु र रेस्पोन्स फास्ट गर्न सक्यौँ भने के हदसम्म मान्छे बच्न सकिन्छन् भन्ने कुराहरू। अर्को सडक अतिक्रमणको रोकको कुराहरू हामी हेर्न सक्छौँ। यो कुरा रोक लगाउनु पर्ने हुन्छ। अब कानुनी अवधारणामा त धेरै कुराहरू हामीसँग कानुन बनेका होलान्, तर पनि कार्यान्वयनको पक्ष हामीसँग त्यति लागु नहोला। त्यसको हामी फेरि भनौँला यो फितलो भयो, कार्यान्वयन भएन, यो कुराहरू भयो, अर्को यो टिका टिप्पणी हामीले गरिराख्नु भन्दा हामी ओनरसिप कसरी डेभलप गर्ने, यो कुराहरूसँग हामीसँग कानुन भए पनि नभए पनि लागू गर्नुपर्ने र गराउनु पर्नेमा कसरी जान सक्छौँ भन्ने कुरा जाँदाखेरि हामीसँग गाडीको यातायातको एक छ, मोटर भेहिकल एक्टको ट्रान्सपोर्टको कुराहरू छन्, त्यस्तै अब यो कुराहरू छन्, डिजास्टरसँग रिलेटेड कुराहरू छन्, लोकल गभर्नेन्सका कुराहरू छन्, रोड सेफ्टी एक्सन प्लानहरू छन्, इन्स्टिट्युसनल फ्रेमवर्कको डेभलपमेन्टको कुराहरू छन्। गर्दा गर्दा हामीसँग एउटा राम्रो पक्ष के रहेछन्, प्रादेशिक विपद व्यवस्थापन योजना पनि रहेछ। त्यस कारणले गर्दा यो कुराहरूसँग पनि सडक सुरक्षाको एउटा सानो चेप्टर परेको मैले पाएको थिएँ। अब हामीसँग चुनौती के छन् त? यो महत्त्वपूर्ण पार्टमा हामीसँग चुनौतीको कुराहरू गर्दाखेरि हामीले के भन्न चाहन्छौँ त भन्दा यसलाई धेरै कुराहरू मैले व्याख्या गर्न चाहिनँ। हामीसँग महत्त्वपूर्ण चुनौती पनि केही छन्, किन सेयर्ड रेस्पोन्सिबिलिटी एउटाले गर्दैन भने अर्कोले फेल हुन सक्छ।
एउटा राम्रो गर्न खोज्ला तर अर्कोले राम्रो गर्दैनन् भने त्यो त सँगै त हिँड्दैन, त्यो गाडी त सँगै गुड्न सक्दैन। त्यसकारण एउटा रथको दुईटै पाङ्ग्रा सँगै हिँडे जस्तै एउटा पाङ्ग्रा बिग्रियो भने अर्को पाङ्ग्रा जाँदैन अगाडि भने जस्तै हामीले हेर्नु पर्यो। त्यसकारण यो 4वटा विधामा मैले देखेको हाम्रा चुनौतीहरू देख्दैछु। यो 4वटा विधामा मैले चुनौतीमा जाँदाखेरि पहिलो एउटा चाहिँ नीतिगत कुराहरूमा हाम्रो अस्पष्टता छ, भएकामा पनि कार्यान्वयनको कुराहरूमा आउँदाखेरि त्यसपछिको कुराहरूमा कन्फ्युजन छ। यो कुरामा कानुनी व्यवस्था र हाम्रो अभ्याससँग हामी चुनौतीको कुरा सामना गर्दैछौँ। त्यस कारणले गर्दा एउटा हामी त्यहाँ चुनौती हेर्छौँ भने दोस्रो संस्थागत हाम्रो संरचनाको कुराहरू आउँछन्। संस्थागत संरचनामा हामीसँग बन्छ, एउटा राम्रो अफिस बन्छ तर त्यहाँको राम्रो माहौल, काम गर्ने माहौलै बन्दैन। संयन्त्र र क्षमताको कुरा आउँछ, त्यहाँ शिक्षाको कुराहरू आउन सक्छन्, तथ्याङ्कको कुरा आउँछ, प्रविधि कस्तो त्यो कुराहरू आउन सक्छन्। एउटा राम्रो इन्जिनियरलाई हामीले राखिदियो तर उसँग उपकरण दिएन भने के हेर्छन् उनले गाडी, त्यस्तो कुराहरू आउन सक्छन्। यो कुराहरू हाम्रो संस्थागत कुराहरू चुनौती हाम्रो अगाडि छन्। तेस्रो कुरा हाम्रो व्यवहारका कुराहरू आउँछन्। यो व्यवहार मिन्स हाम्रो कल्चरको कसरी आएको छ, हामी कसरी डाइरेक्टिभ भएका छौँ त, हामीसँग के इनहेरेन्ट छ त, हरेक कुरा हामीसँग इनहेरेन्ट त होला तर केही कुरा हाम्रो बाई डिफल्ट नभए पनि बिल्ट हुन सक्छ। त्यो कारणले गर्दा व्यवहार हाम्रो परिवर्तनका कुराहरू आउँछ, त्यो चुनौती हो। त्यसकारण हाम्रो चेतनाको लेभल के छ, हाम्रो कार्य व्यवहारको अवस्था के छ, हाम्रो कार्य संस्कार कस्तो हो, सडक सुरक्षाप्रति हामी कति संवेदनशील छौँ, कति संवेदनशील हुन सकेनौँ, यो कुराहरू महत्त्वपूर्ण। त्यसकारण व्यवहार परिवर्तन भनेको त्यो जबसम्म स्पष्ट रूपले बुझ्दैनौँ तबसम्म व्यवहार परिवर्तन हुँदैन। व्यवहार परिवर्तन छैन भने सम्भव छैन, त्यो चुनौती त्यहाँनिर। अर्को कुरा संरचनागतको कुराहरूमा हेर्दैछौँ। संरचनागतको कुरामा जाँदाखेरि सडकको पूर्वाधार कस्तो छ त, पूर्वाधार कसरी बनाएको थियो त, कुन अवस्थाबाट पूर्वाधार बनेको थियो त, त्यसको बनावट, ढाँचा, त्यसको अवस्था, त्यसको अब त्यसपछि पुनर्स्थापना, पुनर्ताजेका कुराहरू हामी कसरी हेर्दैछौँ त। एउटा गाडी सडक बन्छ, त्यो सडक बन्ने रिपेयर त चाहिन्छ, रिपेयर अर्को वर्ष रिपेयर चाहिएला तर त्यहाँदेखि हाम्रो खाल्टा खुल्टी हुन्छ, सानो खाल्टा खुल्टीमा हामी त्यो बनाउन चाहँदैनौँ तर त्यो खाल्टा खुल्टी पछि गएर ठुलो डायमिटर लिइदिन्छ, त्यहाँनिर ठुलो क्रास हुनसक्छ। त्यस कारणले गर्दा हामी यस्तो कुराहरूसँग संरचनागत हाम्रो स्पष्टता गर्दाखेरि यो कामहरू र हामीले केही प्रयासहरू पनि गऱ्यौँ, केही पहलहरू पनि गरेको पाइएको छ। यो एउटा इफोर्टबाट मात्रै होइन। जस्तो इक्जाम्पल एउटा लिउँ, अब यहाँहरूले हामी अस्ति कुरा गऱ्यौँ, दार्चुलामा एउटा अभियान सुरु भयो, दिस इज माई स्ट्रिट भनेर, त्यहाँ अभियान भयो, विभिन्न समुदाय व्यक्तिहरूको संलग्नता भयो। त्यो समुदाय व्यक्तित्वहरूबाट त्यो एउटा सिग्नेचरको सुरुवातबाट कुरा भयो, एडभोकेसीको कुराहरू आएको छ भने एउटा उदाहरण त्यहाँ नमुना प्रस्तुत गऱ्यौँ। त्यस्तै एउटा ट्राफिकले अनुगमन गर्ने क्रममा कहीँनिर इरेर पायो ड्राइभरहरूसँग लकडाउनको बेलामा, उहाँहरूले एउटा राम्रो फर्मुला निकाल्नुभयो। अब कारवाही त नगर्ने तर उहाँलाई सचेतना गर्ने भनेर एउटा चरमा राखेर उहाँलाई सिकाउन थाल्नुभयो। यसरी तपाईँ स्वास्थ्य सुरक्षाको लगाउनुहोस्, मास्क लगाउनुहोस्, यो लगाउनुहोस्, सेनिटाइज गर्नुहोस् र सडक सुरक्षाको यो विधिहरू हुन सक्छन् भनेर उहाँलाई सचेतना गरेको। आखिर त्यो पनि एक खालको पेनाल्टी त हो, पेनाल्टीलाई अर्को तरिकाबाट पेनाल्टी दिनुभयो, त्यो पनि एउटा राम्रो सुरुवात भयो। हामीले एउटा बस व्यवसाय समितिको अगुवाईमा कञ्चनपुरमा हामीले महाकाली सेती बस व्यवसाय समितिमा एउटा अन्तर्क्रियात्मक छलफल पत्रकार सम्मेलन गरेका थियौँ। त्यो पत्रकार सम्मेलनमा पनि एउटा राम्रो कुराहरू आएको थियो कि केही न केही गर्नुपर्छ हाम्रो सडक सुरक्षाको लागि भनेर आजको दिनमा त्यहाँ सडकको लागि बजारको व्यवस्थापनमा अगाडि बढेको अवस्था देखिएको छ। यस्तै यो अर्को अवस्थामा आउँदाखेरि यो सडक सुरक्षाको क्याम्पेनिङको क्रममा जाँदाखेरि कञ्चनपुरमा यो सुरुवात पनि भएको छ। भोलि बिहान 9 बजे फेरि अर्को यसको सेकेन्ड स्टेप सिग्नेचर गर्ने र यसलाई अभियानका रूपमा लैजाने अभियान पनि भोलि फेरि अझ एक स्टेप बस्ने बस पार्कमा योजना बनाउनु भएको छ, त्यहाँ पनि एउटा अगाडि बढेको छ। अब यही सन्दर्भमा हामी त्यो जाँदैमा हामी यो खोलेपे जाने दुर्घटना भएको थियो, यो माघको महिनामा मैले खिचेको एउटा फोटो थियो। एउटा ट्राफिक प्रहरी साथीहरू र त्यहाँको जीव समिति, बस व्यवसाय समितिका साथीहरूको चिया खाने बेलामा भेट भयो। अनि सानो हिँड्दैका एउटा अभियानको क्रममा हामी हिँडेको बेलामा उहाँहरूलाई पनि एउटा अवेरनेस दिँदाखेरि त्यो कुराले पनि उहाँले एउटा महत्त्व पाउनु भएको थियो र त्यो कुराको पनि अस्ति उहाँले भन्नुभएको थियो अलिकति हामीले त्यो कुरा बेलामा जानकारी पाएका थियौँ। त्यसपछि 10:30 बजे राति पनि हाम्रो टिम उद्धारका लागि गएको पनि भन्ने कुरा जीव व्यवसाय सङ्घको अध्यक्षजीले भन्दै हुनुहुन्थ्यो। र अहिले पनि हामीले उहाँलाई एउटा रिफ्रेसरको लागि भनेर अब तपाईँ अब के सपोर्ट गर्नुपर्छ टेक्निकली हो भने तपाईँलाई टेक्निकली हामी दिन सक्छौँ भनेर एउटा सिग्नेचर अभियानको एउटा अभियन्ताको रूपमा उहाँहरूलाई एउटा इन्डोर्स गरेर त्यो कार्यक्रम भोलि पर्सि कहिले उहाँले प्लान गर्नु भएको छ। अब
अफ्रिका यस्ता साना चिज छ जो अघि कुरा आयो सानो इन्जिनियरिङ चेन्जले पनि कति कुराहरू चेन्ज हुन सक्छ दुर्घटनाहरूको भनेको छ। अब नजानु पर्ने ठाउँ भनेको छ तर मान्छेहरू गइदिन्छन् भने त्यो दुर्घटना हुन सक्छ। त्यसकारणले गर्दा यो साना सिम्बलहरूले पनि महत्त्वपूर्ण पाएको छ जो इन्जिनियरिङ चेन्ज ल्याउन सक्छौँ यसका दुर्घटनाहरू न्यूनीकरणमा महत्त्वपूर्ण काम गर्न सक्छ। अर्को तलपट्टि उद्धारको मैले फोटो राखिदिएको छु, उहाँहरूको इफोर्टलाई एक्नोलेज गर्न चाहे मैले। असाध्यै राम्रो उहाँहरूले जुन 34 जना घाइते व्यक्तिलाई उद्धार गरेर पठाउनु भयो हस्पिटलमा, त्यसमा अदरवाइज त्यो राति बस्नु भएको भए धेरैजना मान्छेहरूको देहान्त हुने थियो। यो कुरामा हामीले उहाँको इफोर्टलाई मैले एक्नोलेज गर्नलाई एउटा फोटो राखिदिएको छु। भिजुअल त्यति राम्रो आएको छैन। अर्को कुरा केही इनिसिएटिभ्सहरू युवा समाजले गर्नु भएको छ। युवा समूहहरूले गर्नु भएकोमा के पाइएको छ भने एउटा रिफ्लेक्टर गाईहरू छाडा छन् कञ्चनपुर कैलालीमा, त्यसकारण कञ्चनपुरबाट डेमोन्स्ट्रेट गर्नु भएको रहेछ एउटा युवा समूहले। उहाँहरूले रिफ्लेक्टर घाँटीमा बाँध्ने कुकुरहरूमा धनगढीमा रहेछ, त्यसकारणले गर्दा उहाँहरूले रिफ्लेक्टर बाँधेको अवस्थाबाट पनि केही हदसम्म गाडीले गाई र कुकुरलाई देख्ने स्थिति देखियो र दुर्घटनाको के हदसम्म राम्रो बेनिफिट पायो होला भन्ने कुरा अनुमान गर्न सक्छौँ। अब प्रवर्धनात्मक कुरामा जाँदाखेरि म अन्तिमतिर आइराखेको छु र प्रवर्धनात्मक रणनीतिको कुरामा जाँदाखेरि पहिलो कुरा त हाम्रो राजनीतिक प्रतिबद्धता नै भन्छौँ। राजनीतिक प्रतिबद्धतालाई मैले यो अर्थमा लिएको छु कि हाम्रो झन्डाको राजनीतिको कुरा होइन, यो राजनीतिक भनेको एउटा पोलिटिकल कमिटमेन्ट मिन्स स्टेक होल्डरले बसेर एउटा समझदारी ल्याउनु पर्यो। त्यसले चाहिँ के भन्नु पर्यो, यसलाई चाहिँ एउटा हाम्रो प्राथमिकता क्षेत्र हो भनेर त्यो प्रतिबद्ध भएर अगाडि बढ्नु पर्यो। पहिलो कुरा त्यहाँनिर मिन्स टप हेडबाट जानु पर्यो। अब म गर्छु भनेपछि कार्यकारी प्रमुख भनेको सम्मान्य प्रधानमन्त्रीजीबाट जानु पर्यो। यो कुरा उहाँको राजनीतिक प्रतिबद्धता सडक सुरक्षाको लागि हो। त्यस कारणले उहाँले लिडरसिप दिनुभयो भने अन्डरका मेकानिजमहरूले आफै स्फूर्त हुन्छ। यो राजनीतिक प्रतिबद्धता नै हो उहाँको सरकारको तर्फबाट। दोस्रो कुरा जनचेतनाको अभिवृद्धिको कुराहरू। जनचेतना हामीसँग आवश्यक भयो। हरेक लेभलमा जनचेतना छ। कसैलाई ठुलो जनचेतना चाहिएला, कसैलाई सानो जनचेतना चाहिएला। त्यसकारण जनचेतना भन्ने बित्तिकै ठुलो मास राख्नुपर्छ भन्ने, ठुलो घन्टौँ समय बिताउनु पर्छ भन्ने होइन। एउटा सानो इन्फर्मेसनले पनि जनचेतना दिन सक्छ। त्यसकारण यहाँ नजानुहोस् भनेर पी गरेर क्रस गरिदियो भनेको त्यो एउटा भनिदियो भने 1 सेकेन्डको चिया खाने समयमा त्यही कुरा जनचेतना हुनसक्छ। अर्को नियम कानुनको तर्जुमामा हामीसँग स्पष्ट हुनु पर्यो। नियम कानुन कस्तो हुने त, कुन ठाउँको लागि कुन नियम कानुन हो। एउटै कुरा काठमाडौँको लागि, एउटै कुरा कञ्चनपुरको लागि नहुन सक्छ। त्यही कुरा हुम्लाको लागि, त्यही कुरा बैतडीको दार्चुलाको लागि नहुन सक्छ। त्यस कारणले गर्दा नियम कानुन फरक हुन सक्छन्, त्यो सिचुएसन अनुसार फरक हुन सक्छन्। त्यो कोड अफ कन्डक्ट बनाउनु पर्ने हुन्छ। नेतृत्वको विकासको कुराहरू कसले लिड गर्ने त, हरेक मान्छेको जिम्मेवारी त छ, तर लिड त कसैले गर्नु पर्यो। त्यसकारण सेयर्ड रेस्पोन्सिबिलिटी भनेका छौँ, सेयर्ड सबैको हो, तर त्यसमा कसैले लिड त गरिदिनु पर्यो नि। लिड गर्दाखेरि सबभन्दा पहिलो त लिड गर्ने भनेको त सरकारकै अङ्ग हो, त्यो अङ्गले लिड गरिदिनु पर्यो। अब सरकारको अङ्ग कहिले कहिले साइलेन्ट बसिदियो भने त्यसपछिको दोस्रो लिड कसले गर्ने त्यो कुरा पनि स्पष्ट हुनु पर्यो। अर्को कुरा जिम्मेवारी र उत्तरदायित्वको बोध, रेस्पोन्सिबिलिटी, एकाउन्टेबिलिटी, यो कुराहरूसँग हामी जानुपर्ने हुन्छ। यो कुराहरू महत्त्वपूर्ण हो यो रणनीतिको लागि। सूचना र जानकारी, प्रत्येक कुरालाई अहिले सूचना आइटीले एकदमै राम्रो बनाइदिएको छ। हामीले हरेक विदिन ए सेकेन्डमा इन्फर्मेसन पाउँछौँ। त्यसकारण यो सूचना र यो जानकारी हामीले दिनुपर्ने हुन्छ। यो ठाउँमा यस्तो भएको छ विचार गरिदिनुहोस् है भन्ने कुरा, इन्फर्मेसन सेयरिङ र इन्फर्मेसन पुलिङको कुराहरू, यसलाई नलेज ब्याङ्कको रूपमा हामीले लिन सक्छौँ। किन इन्फर्मेसन भनेको नलेज हो। यो नलेजको ब्याङ्कको रूपमा गयो भने रिसर्चरले रिसर्च गर्ला, इन्टरभेन्सनवालाले इन्टरभेन्सन गर्ला, त्यसमा डेभलपरले डेभलप गर्ला भनेपछि यसले पनि एउटा राम्रो माहौल दिन सक्छ। अदरवाइज हामीसँग के हुन्छ, 10 वर्ष हुन्छ, 10 वर्ष पुरानोकोमा बेस बनाएर काम गर्छ, 10 वर्ष पछाडि त्यो सिचुएसन चेन्ज हुन्छ, काम लाग्दैन, बनेको दिन भोलिपल्ट भत्काउनु पर्छ। अनुसन्धान र विकासका कुराहरू, हरेक कुरामा रिसर्च एन्ड डेभलपमेन्ट, हरेक कुराको पाइलोटिङ गर्नु पर्यो। विदेशको कुरा यही मात्रै ठिक छ, यही कुरा यहाँ लागू हुनुपर्छ भने आफ्नो देशको माटो अनुसार, सुहाउँदो हावापानी अनुसार आफ्नो काम गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा यो कुरा हुन सक्छ, हुँदैन, विदेशमा चाहिँ ठिक छ, नेपालमा हुन्छ हुँदैन भने पाइलोटिङ गरेर पहिला एसेस गरेपछि, अनुसन्धान गरेर त्यसको डेभलप गरेपछि मात्रै बल्ल त्यसले सिस्टममा जाने हो। त्यस कारण यो कुराहरू हामीले यसरी जानुपर्ने हुन्छ। अर्को कुरा अनुगमन र कार्य सम्पादनको मूल्याङ्कनको कुरा, अनुगमन इन्फोर्समेन्ट जुन छ, मोनिटरिङ एन्ड इभ्यालुएसन कुराहरूमा जुन आएको छ त्यो कुराहरूले गर्दा पर्फर्मेन्स रेटिङको कुरा आउँछ। त्यसकारण रोडको कन्डिसन कस्तो छ, कार्य सम्पादन कस्तो, स्थिति कस्तो छ, स्टार 1 हो, स्टार 2 हो, स्टार 3, स्टार 4, स्टार 5, कुन स्टारको रेटिङको रोड हो, त्यो कुरा हामीसँग आउनु जरुरी छ। त्यस कारणले गर्दा त्यो कार्य सम्पादनले नै हाम्रो स्टार रेटिङ गर्ने हो र यो ठाउँमा यस्तो खालको सुरक्षा विधि छ है भनेर हामी सर्लङ्ग भन्न सक्छौँ। त्यो एकदम आँखा चिम्लेर हामी त्यहाँनिर सुरक्षित छौँ भन्न सक्छौँ। त्यसपछि आवश्यकता अनुसार हाम्रो पुनरावलोकन पनि गर्नुपर्ने हुन्छ। प्रत्येक क्रियाकलापमा 100% सेटिस्फ्याक्टरी रिजल्ट आउँदैन। त्यो बेलामा
जानेर हेरेर आयो, जानेर करेक्सन निड गर्छ, त्यो ठाउँमा हामीले करेक्सन गरेर न्यू सिस्टममा इस्टाब्लिस गर्ने हो। त्यसकारण यो कुरा आवश्यकता अनुसार पुनरावलोकन पनि गर्ने भनिन्छ। र महत्त्वपूर्ण रणनीतिको रूपमा हामी के भन्छ, इन्डिपेन्डेन्ट बडी एउटा चाहिँ सडक सुरक्षा परिषदको रूपमा जुन आउनुपर्ने हुन्छ त्यो आउनुपर्ने भन्ने हाम्रो बुझाइ छ। र अहिलेको एक्सन प्लान र अहिले सडक सुरक्षा ऐनले पनि यो कुरालाई प्रदत्त गरेको छ। अब पार्लियामेन्टबाट त्यो इन्डोर्स भएर आएपछि त्यो सायद त्यो काठमाडौँमा एउटा होला भने अर्को कुरामा जाँदाखेरि यो चाहिँ अरू प्रदेशले आफ्नो तरिकाले बनाउन सक्छन्। र मैले आभार एकैछिन मेरो ब्याट्री अनि अब मैले आभारको प्रकट गर्न चाहे। मैले प्रशंसा संरक्षण समूह यो प्लेटफर्म उपलब्ध गराइयो र मैले यो कुराहरू डेलिभर गर्न पाएँ। र सडक सुरक्षा सञ्जाल जसले मलाई यो नेतृत्व दिएर यो कुराका लागि डेलिभर गर्ने अवसर दिनुभयो। नेपाल प्रहरी जसले मलाई डाटा सङ्कलन लगायतका सम्पूर्ण कुरामा सहयोग गर्नुभयो। भौतिक पूर्वाधार तथा